बीपीले नै इजरायल चाहिँ कन्ट्री हो भनेर चाहिँ एउटा चाहिँ भोइस रेज गरिदिएको मान्छे उहाँ हो। त्यो पहिलो प्रधानमन्त्री बेन गुरियनले के गर्नुभयो भने सबैभन्दा अप्ठ्यारो मरुभूमि जहाँ छ त्यहाँ चाहिँ मेरो घर बनाऊ भन्नुभयो पहिलो प्रधानमन्त्रीले। कम्पिटिसन हुन्छ र सरकार बन्छ। 2007 सालमा हामी कहाँ थियौँ, बङ्गलादेश कहाँ थियो, भुटान कहाँ थियो, ती सबैभन्दा माथि हामी थियौँ। पञ्चायती व्यवस्थामा पञ्चायतको विरोध गर्न पाइँदैन थियो। अनि अर्काको मुलुकबाट 3 गुणा ट्याक्स तिरेर ल्याउनु पर्छ, अनि महँगो नै चढ्नु पर्छ र हाम्रो मुलुकमा। त्यसपछि राजा वीरेन्द्र हुँदाखेरि पनि संसारले हामीलाई चिनेको थियो। अघिल्ला दिनहरूमा म नास्तिक मान्छे हो। विश्वभरका मान्छेहरू अहिले स्पिरिचुअल हेल्थका पनि कुरा गर्न थालेका छन्। अलिकति राष्ट्रघातका कामहरू चाहिँ भए भन्ने नै छ अहिले, सबैले त्यही नै भन्ने हो। अब बीपी कोइरालालाई असाध्यै मान्छन् क्या इजरायलीहरूले, राष्ट्रघात गर्नुभएको छ। अहिलेको वर्तमान प्रधानमन्त्रीले हो नि त महाकाली सन्धिको त मास्टर डिजाइन मतलब उ त सबै उहाँहरू हो नि त। विरोध गर्यो भने चाहिँ कारबाही हुन्थ्यो। जोसुकै होस् काम गर्न सक्छ यसले भनेपछि दिनु पर्यो नि त काम गर्न। युनिभर्सिटीले 2-4 हजार मान्छेहरूलाई ग्रेजुएट गराउला। तपाईँहरूले चाहिँ करप्सन नगरिदिनु न त, तपाईँलाई जति चाहियो त्यति लिनु। बुझ्नु, तपाईँलाई त अलिकति त शरम पनि लाग्छ हो। यो मुलुकमा त धेरै छैनन् नि त। त्यसको पहिलो प्रधानमन्त्री भनेको चाहिँ बेन गुरियन। त्यसकारण बेन गुरियनलाई साह्रै ठुलो वर्ल्ड क्लास एउटा वर्ल्डको टप मानिन्छ। अब त 6 मिलियन त हिटलरले मारिहाले, त्यो होलोकास्ट भन्छ त्यसलाई। 6 मिलियनलाई अत्यन्त दर्दनाक किसिमले मारा चाहिँ त्यो त सुन्न पनि सकिँदैन। हाम्रो रिजनबाट बीपी कति भिजनरी हुनुहुँदो रहेछ। प्रधानमन्त्री नै मरुभूमिमा गएर सानो 4वटा कोठा छ, 4वटा कोठाको सानो त्यो घरमा म गएको छु। घरको प्रत्येक कोठामा म पुगेँ। अनि बेडरुममा गएँ, एउटा साधारण खाट छ इजरायलको फर्स्ट प्राइम मिनिस्टरको, र उहाँको यसरी आँखाको अगाडि भित्तोमा माथि देखिने चाहिँ महात्मा गान्धीको धोती भनौँ न, त्यो मात्रै छ। आफ्नो पार्ट्सहरू प्राइभेट पार्ट्सहरू छोपेको छ, अरू त गान्धीजीको त सबै खुल्लै छ नि त शरीर त। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिर उहाँले टक्क राख्ने, सबै प्रोभिन्सहरूमा पुर्याइदिने काम गर्नुभएको रहेछ। अलिक राष्ट्रवादी मान्छे हुनुहुँदो रहेछ उहाँ। अब नेपाली भाषामा ल्याउ न, तिमीहरूको राष्ट्रिय भाषामा लिन मिल्दैन भनेर राष्ट्रिय नेपाली भाषामा मात्रै शपथ गराउनु भएको रहेछ। हेर्नु, किसानको पसिना हो त्यो। हाम्रो प्राण बचाउने अन्न उत्पादन गर्दैछन्, हामी किसानलाई माया गर्छौँ भनेर उठाउँदै हिँड्ने उहाँहरू। यो कृपया गोविन्दराज जोशीज्यूको यो उहाँको भोइस एकचोटि कृपया हाम्रा पब्लिकसम्म पुर्याइदिनु होला। त्यसकारण धर्मनिरपेक्षता हाम्रो माग थिएन, झुक्क्याएर ल्याइएको कुरा थियो। किनभने म भनेको चाहिँ वैदिक सनातन हिन्दू हो क्या, वैदिक सनातनवाला। त्यहाँ पनि त्यो चियान घारी बनाउने योजना थियो त। तपाईँले गहुँतको बारेमा के बुझ्नु भएको छ बाबुरामजी? तपाईँको थ्रुबाट बाबुरामजी लगायत उहाँहरूको टिममा पुगोस् कुरा, हेर्छन् पनि होला, हेर्नु पनि जरुरी छ। कति क्षेत्रै नष्ट पार्ने गुरु योजना अन्तर्गत पनि कतिपयले काम गरिराखेकै पनि होला नि क्या। पृथ्वीनारायण शाह आइहाल्छ, राष्ट्रिय निर्माता आउँछ। नेपाल सरकार भनौँ अथवा जो पछिल्ला चरणमा बाहिरबाट डिजाइन गरेर ल्याइएका मन्त्रीहरू हुन्छन् नि, प्रधानमन्त्रीहरू, त्यसै कारण त संस्कृतमा आगो लगाइयो। पूर्व प्रधानमन्त्री बाबुरामजीको मैले एउटा हेरेको थिएँ क्या, उहाँको स्ट्याटस हेरेको थिएँ। उहाँ त प्योरली एउटा क्रिस्चियनको एजेन्ट हो र मुलुकद्रोही मान्छे हो नि त। दुची चढाउँछन्, पिसाब चाहिँ खान्छन् भनेर लेख्नुभयो। हिन्दूहरूको आस्थामाथि वज्रपात गर्नुभयो। यसो गर्ने हो भने सर्वप्रथम बाबुराम, त्यो रामको नाम काटिहाल, अर्को नाम थप त्यसमा। बाबुराम नाम राखिदिने तिमी न्वारान गर्ने पुरेतलाई धिक्कार, अर्थात् तिमीलाई जन्म दिने बाउ आमालाई पनि धिक्कार। पहिला चाहिँ अर्काले मानिराखेको धर्मप्रति त्यस्ता खालका कुराहरू नउठाउनु राम्रो। हाम्रो धर्ममाथि, हाम्रो आस्थामाथि त्यसरी वज्रपात गरिन्छ र घृणित शब्दहरू अभिव्यक्त गरिन्छ भने मानिँदैन। बाबुरामजी नै हो 16 टुक्रा पार्नुपर्छ, त्योभन्दा तल मानिँदैन भन्दै हुनुहुन्थ्यो। संसारमा नेपाल कहिल्यै पनि नाश हुँदैन, नेपाल चाहिँ कहिल्यै पनि नाशै हुँदैन। दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईहरु हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी देश र जनताको परिवर्तन खोइ भन्ने शब्दहरुमा कुराकानी गर्न उपस्थित भइसकेका छौं। 2007 सालदेखि विभिन्न पार्टीहरु नेपालमा जन्मेका हुन् र 2078 सालसम्म आइपुग्दा अहिले लगभग 162 वटा पार्टी भइसकेका छन्। साच्चै हाम्रो देशले परिवर्तन पायो कि पाएन, हामी जनताहरुले त्यो परिवर्तनलाई सदुपयोग गर्न पायौं पाएनौं भन्ने शब्द
प्रश्नहरूको जवाफ लिनको लागि डाक्टर रामप्रसाद उप्रेतीसँग हामी उपस्थित भइसकेको छौँ। डाक्टर साहब, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ। धन्यवाद। हजुरलाई मैले पहिलो प्रश्न कहाँदेखि सुरु गर्न चाहेँ भने 2007 सालदेखि विभिन्न पार्टीहरू उत्पत्ति भयो हाम्रो देशमा र 2078 सालसम्म आइपुग्दाखेरि लगभग तपाईँलाई 162वटा पार्टी छन्। अहिले 162वटा पार्टी छन्। साँच्चै देश र जनताले परिवर्तन पाए कि पाएनन्? हाम्रो दर्शकलाई एकचोटि प्रश्न बताइदिनुहोस् त डाक्टर साहब। हुन्छ, सर्वप्रथम मलाई चाहिँ अहिले 162 पुगे जस्तो चाहिँ अलिक लागेको थिएन। तपाईँहरूले त अथेन्टिक रूपबाट खोजेरै आउनुभएको होला। हजुर। अब हाम्रो जस्तो सानो मुलुकमा 162वटा पार्टी को आवश्यकता छ कि छैन, यो चाहिँ बडा एकदमै छलफल गर्नुपर्ने विषय, सोचनीय विषय बन्यो। हजुर। किनभने डेभलप कन्ट्रिजहरू जस्तै अब तपाईँले भनौँ न, अब प्रजातन्त्रको उदाहरणै दिनु पर्दाखेरि अथवा वेस्ट मिनिस्टर सिस्टम जुन भनिन्छ त्यसको एउटा चाहिँ नि त्यसको एक्जाम्पल दिँदा अब युनाइटेड किङडम होइन, अब युनाइटेड किङडमलाई दिइन्छ, बेलायतलाई दिइन्छ भनौँ न। अब बेलायतमा 2-3वटा मात्रै छन् पार्टी, पोलिटिकल पार्टिज, धेरै पार्टी छैनन् त्यहाँ। त्यस्तै गरेर तपाईँले अमेरिका अब अहिले संसारको अब शक्तिशाली अब नम्बर 1 राष्ट्र भनिन्छ, त्यहाँकै कुरा गर्नुहुन्छ भने पनि त्यहाँ पनि 2-3टा मात्रै छन् पार्टिज। हजुर। अस्ट्रेलिया पनि त्यस्तै हो। संसारका धेरैवटा मुलुकमा धेरै पार्टी नै छैनन्, थोरै पार्टी छन् र तिनै पार्टीहरूको बिचमा कम्पिटिसन हुन्छ र सरकार बन्छ। र त्यहाँ फेरि इलेक्सन हुँदाखेरि पनि हाम्रो जस्तो एकदम धेरै भड्किलो टाइपको, धेरै होहल्ला गर्ने, धेरै खर्चिलो भनौँ न, नारा जुलुस, भित्ता लेख्ने, ब्यानर बनाउने यस्तो केही पनि हुँदैन। हजुर। हल्का हुन्छ, तर उनीहरू अब मिडियाहरूबाटै आफ्ना कुराहरू राख्छन् र कुराहरूलाई चाहिँ अन्य र आफ्ना मतदाताहरूलाई अन्य कुराबाट प्रभाव पार्ने भन्दा पनि आफूले के गर्ने हो त्यो कुराले प्रभावित पार्छन् र सरकार बनिन्छ। अब हाम्रोमा चाहिँ कस्तो रह्यो भनेदेखि धेरै चुनाव खर्चिलो भयो। एउटा चुनावमा उठ्नु पर्यो भने करोडभन्दा माथि पैसा जाने भयो। अनि प्रचार प्रसारको लागि पनि, भोजभतेरको लागि पनि, अनि आफ्ना कुरा प्रष्ट राम्रोसँग बुझाएर मतदातालाई जित्नु भन्दा पनि अन्य कुराले प्रभाव पारेर जित्ने खालको वातावरण बन्यो यतातिरको। अब तपाईँले कुरा उठाउनु भएको छ 2007 सालदेखि 2078 सालसम्म 162वटा पार्टी बने, परिवर्तन खोइ भनेर तपाईँले बडा राम्रो प्रश्न ल्याउनु भयो। वास्तवमा 2007 सालमै तपाईँ पुग्न चाहनुहुन्छ भने पुगौँ न त। 2007 सालमा हामी कहाँ थियौँ? बङ्गलादेश कहाँ थियो? भुटान कहाँ थियो? मलेसिया कहाँ थियो? कोरिया कहाँ थियो? सिङ्गापुर कहाँ थियो? लगायत विश्वका धेरैवटा राष्ट्र कहाँ थिए? ती सबैभन्दा माथि हामी थियौँ। अझ 2007 सालभन्दा पनि अगाडि 500 वर्ष अगाडि जाउँ, 700 वर्ष अगाडि जाउँ, 7कै कुरा आयो आज। हजुर। 700 वर्ष अगाडिकै कुरा गरौँ। 700 वर्ष अगाडि हामीसँग त एकदमै कलात्मक मठ मन्दिरहरू थिए। हजुर। 2000 त्यो बेलामा 700 वर्ष अगाडि अमेरिका थिएन अस्तित्वमा। ल्यान्ड थियो, भूगोल थियो, तर जुन अहिलेको वैभवशाली अमेरिका, शक्तिशाली अमेरिका थिएन 700 वर्ष अगाडि। करिब 500 वर्षको मात्रै इतिहास छ। त्यस्तै गरेर तपाईँ अब 2000 वर्ष अगाडि जाउँ न त। 2000 वर्ष अगाडि जाने हो भने पनि हाम्रो चाङ्गो नारायणको मन्दिर बनिसकेको थियो, तर युरोपमा त्यस्तो कलात्मक के थियो त 2000 वर्ष अगाडि? हेर्दै जाउँ न हामीहरू। त्यस्तै गरेर अझै अगाडि जानुहुन्छ भने भगवान् बुद्धको अहिले पनि हामी लुम्बिनीमा गयौँ भने भगवान् बुद्ध जन्मेको स्थल भेट्छौँ होइन, भेट्छौँ नि। त्यहाँ अब उहाँको चाहिँ राजाको दरबार पनि भेट्छौँ। हजुर। अहिलेसम्म भेट्छौँ। त्यो बेलामा अरू संसारका अरू मुलुकहरू कहाँ थिए त भन्ने कुराहरू पनि आउँछ। त्यसकारण जति उता जान्छौँ हामी त्यति डेभलप आफ्नो मुलुकको बरु अरूको तुलनामा विकसित हामी देख्छौँ, पाउँछौँ। कतिपय मुलुकहरू भन्दा हामी विकसित थियौँ। तपाईँ अब हजारौँ वर्ष अगाडि वैदिक सनातनमा जाउँ। वैदिक सनातनमा पुग्दा त हामी विश्वकै सबै हामी नै हो। हिमवत खण्ड जुन भनिन्छ अथवा हाम्रो भूगोल जुन भनिन्छ, विश्वको सबै कुरामा रिच, धनी, प्राकृतिक दृश्यको
प्राकृतिक स्रोत साधनको रूपले पनि हामी धनी, ज्ञानको रूपले पनि हामी धनी। किनभने वेदको यो वेद भूमि भनिन्छ, देवभूमि भनिन्छ, ज्ञान भूमि भनिन्छ हाम्रो मुलुकलाई। अझै हाम्रो तपोभूमि पनि भनिन्छ, ठिक भन्नुभयो। त्यस्तै गरेर माता जानकी उत्पत्ति भएको भूमि भनिन्छ होइन। अनि पछि आएर भगवान् बुद्धको भूमि भनिन्छ र ठुल्ठुला ऋषि महर्षिहरूको भूमि भनिन्छ यसलाई। त्यसकारण उता हामी डेभलप थियौँ र संसारलाई लिड गर्न सक्ने शक्ति यहाँ थियो। अब 7 सालदेखि 78 सालसम्म तपाईँले भन्नुभयो, 7 सालदेखि जति यता हामी डेभलप हुँदै गयौँ, भनौँ न अब राजा महेन्द्रको पिरियडमा चाहिँ धेरै डेभलप एउटा रफ्तारमा गयो क्या। युनिभर्सिटिजहरू पनि बने, कल कारखाना उद्योग धन्दाहरू पनि बने। मुलुकले एउटा धेरै कुरामा हाम्रो मुलुक स्वावलम्बन भइसकेको थियो। जस्तै कपडामा भयो, कागजमा भयो होइन, जुत्तामा भयो, विभिन्न कुराहरूमा धेरैवटा इन्डस्ट्रिजहरू सेटअप भइसकेका थिए। पूर्व पश्चिम बाटो यो राजमार्गहरूको पनि बनेछ, कनेक्टिभिटी पनि बढिसकेको थियो, संसारले पनि हामीलाई चिनिसकेको थियो, एक किसिमको थियो। त्यसपछि राजा वीरेन्द्र हुँदाखेरि पनि संसारले हामीलाई चिनेको थियो, शान्ति क्षेत्रको प्रस्ताव ल्याउनु भयो। मैले तपाईँलाई यहाँनिर फेरि रोक्न चाहेँ, तपाईँ यता आइपुग्नु भयो, फेरि गर्दैछु। मैले हजुरलाई के सोध्न चाहेको भने तपाईँ पहिला मालेमा हुनुहुन्थ्यो हो, सानो तपाईँ बच्चा हुँदाखेरि चाहिँ माले पार्टी त 35 सालमा गठन भएको हो। पहिला चाहिँ के थियो भने अब वामपन्थी झुकाव भन्नुहोस् अथवा कम्युनिस्ट भन्दा पनि हुने। जे होस्, तपाईँ वामपन्थी झुकावमा हुनुहुन्थ्यो, तपाईँ कार्ल मार्क्सलाई अत्यधिक रुचाउनुहुन्थ्यो। बच्चैमा मैले अस्ति एउटा टिभीमा एउटा तपाईँ एकदमै सानैदेखि चाहिँ कार्ल मार्क्सलाई तपाईँले मन पर्नुपर्ने कारण के थियो फेरि बताइदिनुहोस्। होइन, त्यतिखेर मैले भनिसकेको छु, म 8 राई तेह्रथुममा जन्मेको मान्छे। त्यो 8 राई भनेको चाहिँ एउटा नेपालमा वामपन्थी आन्दोलनको एउटा चाहिँ जन्मस्थल भन्दा पनि हुन्छ एक किसिमले भन्ने हो भने। किनभने विभिन्न ठाउँमा जो कम्युनिस्टहरू बन्नुभयो त्यतिखेर उहाँहरू शिक्षकको रूपमा अथवा अरू कुनै रूपमा 8 राईमा एजुकेसनमा पनि अलि अगाडि नै थियो। अनि एजुकेसनमा अगाडि भएको हुनाले शिक्षकको रूपमा पनि पुग्नुभयो र चेतनशील मान्छेहरू पुग्नुभयो एउटा त। अर्को चाहिँ त्यतिखेर चाइनामा भएको जुन चाइना 1948 मा चाइना चाहिँ मुक्त भयो भनौँ न, माओ त्से-तुङले चाइनालाई चाहिँ मुक्त गर्नुभयो। मुक्त गरेको त्यो प्रभाव प्रत्यक्ष पर्यो र त्यसको प्रभाव 8 राईमा पनि परेको थियो। त्यतिखेरको हाम्रो वातावरण नै यस्तो थियो कि त्यहाँ चाहिँ बच्चैदेखि मान्छे लेफ्टिस्ट हुन्थे, अर्थात् वामपन्थी हुन्थे। त्यसै गरी म पनि भएको। जस्तै वामपन्थीहरूले यो बिचमा आएर के गरे भन्दाखेरि हामीहरूले भगवान मान्नु हुँदैन, हामीहरूले आध्यात्मिकतिर जानु हुँदैन, अहिलेको यो जुन परिवेशमा हुर्किनुपर्छ, भगवान केही पनि होइन भन्ने उसमा हुँदै तपाईँ एउटा आध्यात्मिक व्यक्ति चाहिँ कसरी वामपन्थीमा होमिन पुग्नुभयो? अथवा वामपन्थीहरूले त्यतिखेर चाहिँ धर्मलाई मान्थे कि मान्थेनन्? एक्चुअली बताइदिनु। मान्दैन थिए र मैले पनि मान्दिनँ थिएँ। किनभने अब यो धर्म भनेको त अफिम हो भन्ने हिसाबले पनि भनिएको छ होइन। अब त्यही इम्प्रेसन हो। र अब खासमा यो धर्म भनेको कार्ल मार्क्सले जब उहाँको पिरियडमा, उहाँको समयमा धर्मलाई हेर्ने दृष्टिकोण भनेको चाहिँ एक किसिमको थियो र त्यो धर्मले एक किसिमले शोषण गर्यो भन्ने उहाँहरूलाई लागेर, अथवा सबै धर्मले नै कब्जा गर्यो भन्ने हिसाब लागेर त्यसबाट मुक्त गराउने हिसाबले पनि भन्नुभएको होला। विभिन्न कारणहरू अरू पनि फ्याक्टर छन्। तर मैले भनेको चाहिँ एउटा अध्यात्म भनेको जुन कुरो मैले जीवनका पछिल्ला दिनहरूमा बुझेँ। अघिल्ला दिनहरूमा म नास्तिक मान्छे हो। जब म बच्चा थिएँ त्यतिखेर त यसो आमा बुवाले पूजापाठ गरेको देखिन्थ्यो। अब म त हाम्रो पञ्चकन्या देवी हुनुहुन्छ, वाकु देवी हुनुहुन्छ, पाथिभरा देवी हुनुहुन्छ। त्यो देवीको दर्शन गर्न बच्चामा थाहा नपाइकन गइयो त्यतिखेर चाहिँ। तर अलिक पछि आएपछि जब हामीलाई वामपन्थी अलि हुँदै गयो, अलि ठुलो हुँदै गयो, भगवान हुँदैनन्, हामी त नास्तिक हो भन्ने कुरा आयो। भगवानको अस्तित्वलाई स्वीकार गरिएन। अनि हाम्रो कम्युनिस्टहरूले चाहिँ भगवानको अस्तित्वलाई स्वीकार गर्दैनन्। त्यो चाहिँ गर्दैनन् उनीहरूले। भगवानको अथवा अध्यात्मको कुरा उहाँहरूले, अध्यात्म भन्ने कुरो के होइन, भौतिकवाद मात्रै हो भन्ने कुराहरू नै बढी उहाँहरूले विश्वास गर्नुहुन्छ। तर पछिल्ला दिनहरूमा म पनि त्यस्तै थिएँ। पछिल्ला दिनहरूमा म जब डक्टर भइसकेँ, जब मैले धेरै बिरामीहरू पनि अब हेर्नुपर्ने भयो, धेरै मेडिकल स्टुडेन्टहरूलाई पढाउनु पर्ने भयो, देश विदेश घुमेँ। त्यो सबै गर्दाखेरि पनि जुन भित्री तृप्ति र आनन्द भन्ने हुन्छ
हजुर। त्यो चाहिँ प्राप्त गरिसकेपछि मात्रै थाहा हुन्छ क्या। त्यो चाहिँ प्राप्त नगर्दासम्म के भनौँ म खुसी नै छु त भन्ने देख्छन् मान्छेले। जो मान्छे आध्यात्मिक छैनन् उनीहरूलाई पनि के लागेको हुनसक्छ भने म त सुखी छु, म त खुसी छु भनेको लागेको हुनसक्छ। किनभने जो मान्छे खालि भौतिकवादलाई मात्रै विश्वास गर्छन्, अर्थात् धन सम्पत्तिलाई मात्रै चिज हो, अरू त के हो र भन्ने सम्झिन्छन्, उनीहरूलाई के लागेको छ भने म सुखी छु, किन मसँग राम्रो गाडी छ, राम्रो घर छ, म पो सुखी छु त भन्ने लाग्न सक्छ नि त, लाग्न सक्दैन। तर जब आध्यात्मिक रूपबाट कोही मान्छे आध्यात्म विकसित हुन्छ, जब आध्यात्मबाट पाइने खुसी उसले फिल गर्न थाल्छ, हरिजी म भनिदिन्छु है, त्यसपछि उसलाई यति आनन्द लाग्छ किन उसमा धेरै कुराहरू, अब यो मोह नै एक किसिमले टुट्दै जाँदो रहेछ क्या। त्यो चाहिँ टुट्दै जाँदो रहेछ। अनि यो मान्छे सांसारिक हुँदो रहेछ, लोभी हुँदो रहेछ, ऊ दयावान हुँदो रहेछ, करुणा उसमा भित्र जाग्दो रहेछ र सबै विश्वलाई र विश्व जगत ब्रह्माण्डलाई नै उसले आफ्नो देख्न ठान्दो रहेछ। अब यो कुरो एउटा मेडिकल साइन्सको डक्टर, त्यसमाथि पनि एनाटोमिस्ट, त्यसमाथि पनि प्रोफेसर भइसकेको, मुलुकभित्र नै 30औं वर्षभन्दा बेसी प्राध्यापन गरेको अनुभव र मुलुक विश्वका विभिन्न युनिभर्सिटीमा पुगेर प्राध्यापन गरेको, एउटा हेल्थ फिल्डमा एक्सपोजर भइसकेको मान्छे, वर्ल्डको बेस्ट युनिभर्सिटीमा म एक्सपोज्ड मान्छे हो, पुगिसकेको मान्छे हो कुनै न कुनै रूपमा भनिसकेपछि त्यो मान्छेभित्र आध्यात्म भन्दाखेरि अहिले कति मान्छेलाई चाहिँ होइन होला भन्ने नै पर्छ। कुन चाहिँ संसार राम्रो रहेछ सर? आध्यात्मिक संसार राम्रो रहेछ कि तपाईँ? होइन, यो चाहिँ कस्तो छ भने मेरो शरीर भौतिक भयो, मेरो शरीर आवश्यक छ नि त, यो चाहिँ पञ्चतत्त्वले बनेको छ होइन। यो शरीरभित्र अर्को तत्त्व छ, जुन तत्त्व चाहिँ शरीर त देखियो बाहिरी आँखाले, त बाहिरी आँखाले नदेखिने अर्को तत्त्व छ, जुन तत्त्वको बारेमा मेडिकल साइन्सको कुनै पनि किताबले लेखेको छैन। मैले पढा किताबले चाहिँ मैले चाहिँ त्यहाँ भेटिनँ। त्यो भनेको के हो भन्नु न, त्यो भनेको चाहिँ सोल, आत्मा भन्दो रहेछ क्या। सोल, SOUL, सोल भन्दो रहेछ। त्यो तत्त्व नै बुझिँदैन क्या। हामीले MBBS मात्रै पढ्दा, म पोस्ट ग्रेजुएसन गर्दा पनि त्यो तत्त्व खोज्न पनि लागिनँ, हो कि होइन भन्ने मलाई वास्ता पनि भएन, मैले ट्राई नै गरिनँ। तर सुन्न त सुने मैले, किनभने हाम्रो त अब घरमा गीताका कुराहरू हुन्छन्, कहिलेकाहीँ वेदका कुराहरू हुन्छन्, कहिले पुराण सुनिन्छ, आत्मा परमात्माका कुरा त सुन्यौँ नि हामीले, सुन्यौँ नि। त्यो सुन्दाखेरि सोल भन्ने कुरा चाहिँ के रहेछ त, यो कहाँबाट हो भन्ने जिज्ञासा चाहिँ भइराख्ने, देखिँदा नदेखिने। तर विभिन्न सत्सङ्गहरू हुँदै जाँदाखेरि, विभिन्न तीर्थस्थलहरू हुँदै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि, ध्यान गर्दै जाँदाखेरि बिस्तारै सोल रियलाइजेसन हुँदो रहेछ। सोल हुन्छ भन्ने कुरो थाहा पाइँदो रहेछ, अर्थात् आफूभित्र अध्यात्म जाग्दो रहेछ। अध्यात्म जागिसकेपछि सबै कुरा प्राप्त हुँदो रहेछ। जस्तै यो तपाईँलाई जुन यो अहिले सनातन वैदिक धर्मलाई पनि तपाईँ अत्याधिक रुचाउनु भएको छ, तपाईँ आध्यात्मकमा पनि जानुभएको छ, यो ऊर्जा चाहिँ तपाईँलाई कहिलेदेखि आयो सर? यो ऊर्जा चाहिँ कहिलेदेखि आयो भनौँ न, अब करिब 20 वर्ष 22 वर्ष जति भयो होला। मलाई अहिले त एकदम खुसीसँग भन्न सक्छु, म ह्याप्पी छु भन्न सक्छु, र म एकदमै मैले प्राप्त गरेँ भन्छु क्या। अहिले चाहिँ भन्न सक्छु, अब चाहिँ प्राप्त अझै कति गर्न बाँकी होला त्यो त थाहा छैन मलाई, तर जे जति प्राप्त गरेँ जीवनमा त्यो चिज मैले प्राप्त गरेकै थिइनँ पहिला। अरू कुरा प्राप्त भयो होला, मैले भने शरीर प्राप्त भयो होला, घर प्राप्त भयो होला, गाडी प्राप्त भयो होला, होइन, यी अब संसार देखेँ होला, सांसारिक आँखाले संसार देखेँ होला। तर म भित्रको आध्यात्मिक आँखा जब खुल्यो त्यसपछि मात्रै पूर्णता पाएँ, बल्ल मजा भयो, धन्न थाहा पाएँ भन्ने कुरा छ। एकदम सिरियस कुरा छ। र अहिले त के पनि आयो भने हाम्रो मेडिकल फिल्डमा चाहिँ WHO भन्छ, विश्व स्वास्थ्य सङ्गठन भन्छ, त्यो चाहिँ सबैभन्दा एउटा संसारभरिको अथेन्टिक एउटा चाहिँ हाम्रो सुप्रिम एउटा बडी जस्तो भनौँ न, होइन, उसैले पनि स्पिरिचुअल हेल्थको कुरा ल्याइसक्यो। अहिले विश्वभरका मान्छेहरू अहिले स्पिरिचुअल हेल्थका पनि कुरा गर्न थालेका छन्। त्यसो भएको हुनाले अध्यात्म पनि छ, भौतिक पनि छ, जसले जसरी जति बुझे पनि भयो, 50-50 गरे पनि भयो, जसले जसरी लिए पनि हुन्छ। आज तपाईँले जसरी लिइराख्नु भएको छ, यिनै नेताहरूले त्यसरी लिन किन सकिराखेका छन्? आध्यात्मिक भनेको चिज यो हो, यसले चाहिँ एउटा
देश र जनतालाई पनि माया गर्छ भने आफूलाई पनि माया गर्न सिकाउँछ भन्ने उहाँहरूमा चाहिँ आजसम्म यो पस्न चाहिँ किन सकिरहेको छैन? हाम्रो चिजलाई अरू देशले लिन सक्ने, हाम्रै देशको चिजलाई हाम्रै देशका मानिसले चाहिँ लिन नसक्नुको कारण चाहिँ के रहेछ? केही पत्ता लगाउनु? मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रा जति पनि अब लिडरसिपमा बस्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ अब भनौँ न अब लेफ्टिस्टको कुरा गर्नुहुन्छ भने अब त्यसै अनुसारको होला। त्यसभित्र पनि अध्यात्म मान्ने पनि धेरैजना हुनुहुन्छ। अब तपाईँ अब पोलिटिकल कुरा गर्नुहुन्छ, अब काङ्ग्रेसकै भन्नुहुन्छ भने पनि अध्यात्म मान्ने धेरैजना हुनुहुन्छ। आफ्नो आफ्नो पाराले उहाँहरूले मानिराख्नु भएको छ। म कतिजनालाई चिन्छु। त्यस्तै गरेर अरू अन्य नागरिकहरूले पनि गरेको म बुझ्छु। मैले भनेको चाहिँ एउटा कस्तो भने यो पाखण्ड किसिमको कुरा होइन अथवा कुनै धर्म विशेषको कुरा पनि होइन। मैले अहिले यहाँ कुनै हिन्दू धर्म, मुस्लिम अथवा भनौँ न इस्लाम अथवा यो के अरे बुद्धिस्ट, क्रिस्चियनिटी यसको कुरा गरेकै होइन। मैले त स्पिरिचुअलिटीको कुरा गरेको, अध्यात्मको कुरा गरेको, जुन चाहिँ यी सबै चिजभन्दा पनि माथि छ। यी सबै चिजहरू भनेको त मान्छेले आफ्नो सजिलोको लागि कसरी जाने, कुन बाटो जाने भनेर आफ्नो आफ्नो ठाउँको सिजन अनुसार अथवा सजिलोको अनुसार र फिलिङ भएको अनुसार कोइन्सिडेन्स भएको कारणले मात्रै त्यो भएको हो। अल्टिमेट चिज त एउटै छ, जसले शान्ति दिन्छ, जो थाहा पाइयो भने आनन्दै आनन्द छ। यदि पृथ्वीभरिका मान्छेले त्यो थाहा पाउने हो भने दुःख नै छैन पृथ्वीमा। आध्यात्मिक हुने हो भने उसले नराम्रो काम गर्नै सक्दैन। त्यसकारण तपाईँले अघि भर्खरै भन्नुभयो कि हाम्रो पोलिटिकल लिडर्सहरू चाहिँ किन त्यस्तो छैन त भन्ने कुरा गर्नुभयो। उहाँहरूले चाहिँ उहाँहरूको साइडमा चाहिँ भौतिक तत्त्व, भौतिक कुरा अथवा भौतिकवाद ज्यादा छ। उहाँहरूले पनि आफ्नो दृष्टिकोणले मैले समाजमा जस्टिस दिएको छु, जस्टिस गरेँ भने ठिक हुन्छ, न्याय दिनुपर्छ, त्यसमा मलाई आनन्द छ भन्ने उहाँले त्यसरी पनि लिएको हुनसक्छ। किनभने कर्मयोगबाट गए पनि भयो, भक्ति मार्गबाट गए पनि डिफ्रेन्ट एप्रोचेसहरू छन्। तैपनि व्यक्ति विशेषमा त्यो आत्मा रियलाइज गर्न सकिएन भने चाहिँ त्यो चाहिँ धेरै ठुलो चिज नै प्राप्त गरिएन र जीवन निरर्थक भयो भन्न सक्छु म। तपाईँले यही कुरो भन्दै गर्दाखेरि हाम्रो अब केपी शर्मा ओलीज्यूलाई चाहिँ वर्तमान प्रधानमन्त्री भन्न मिलेन, भूपू प्रधानमन्त्री नै भनौँ, निवर्तमान प्रधानमन्त्री नै भनौँ, जुन उहाँ चाहिँ एउटा एकदमै गरिब परिवारको व्यक्ति हुनुहुन्थ्यो भन्ने मैले बुझेको छु। एकदमै निम्न परिवारको हुनुहुन्थ्यो र उहाँले 12 वर्षदेखि यो आन्दोलनमा उभिनु भएको थियो, गरिबलाई शोषण गर्नु हुँदैन भनेर भन्ने कुरो मैले एक प्रकारको पाएको छु। र झापा आन्दोलनमा अग्रणी भूमिका खेल्नु भएको थियो भन्ने पनि छ। हो होइन हजुरलाई पनि थाहा छ, उहाँसँग सायद तपाईँ इन्भल्भ पनि भएको हुनुपर्छ। साँच्चै उहाँले त्यतिखेर गरेको बाचा र अहिले यो 78 सालसम्म आइपुग्दाखेरि त्यो बाचा पुरा गर्नुभयो होला उहाँले? अब निवर्तमान भइसक्नु भएको छ। अब खासै के कुरा खासै गरिराख्नु पनि नपर्ला, तर सोधिहाल्नु भयो। उहाँ चाहिँ बाल्यावस्थामा चाहिँ झापा मुभमेन्टमा लाग्नु भएको पनि हो, झापा मुभमेन्टमा एक्टिभ रहनु भएको पनि हो, त्यही मुभमेन्टमा लागे बापतमा जेल पर्नु भएको पनि हो र बहुत कष्टकर जीवन बिताएको मान्छे हो। र मैले त्यो बेलासम्म चिनिन्जेलसम्म जहिले पनि राष्ट्रवादी मान्छे र समानता प्रेमी मान्छे, न्याय प्रेमी मान्छेकै रूपमा नै देखेको हो। पछिल्ला दिनहरूमा युवा त्यो प्रकरण परेको हुनाले अथवा मजबुरी परेको हुनाले अथवा व्यवस्था केही थियो होला म बुझ्न सक्दिनँ, अलिकति राष्ट्रघातका कामहरू चाहिँ भए भन्ने नै छ। अहिले सबैले त्यही नै भन्ने हो, अब त्यसको ऊ नै छ। तर उहाँ मात्रै होइन, राष्ट्रघाती त अहिलेको लिडर्सहरू जसलाई अब खासै म चर्चा परिचर्चा गर्न चाहन्न, अब किन समय बेकारमा खेर जान्छ। उहाँहरू सबैलाई पनि नभनौँ, इमान्दार पनि हुनुहुन्छ, जीवनमा जीवनभरि एउटा निष्ठामा बस्ने लिडर्सहरू, नेताहरू पनि हुनुहुन्छ। सबैलाई एकै ठाउँमा हालेर उ गर्न मिल्दैन। तर जो देखिन्छ अहिले उहाँहरूले चाहिँ राष्ट्रघात गर्नुभएको हो। किनभने भनौँ न अब यो मल्टिफ्याक्टर्सहरू होलान्, राष्ट्रघात गर्नुभएको छ।
त्यही त उहाँले राष्ट्रघात गर्नुभयो उहाँले मात्रै नभनौँ न, उहाँले मात्रै नभनौँ, समग्र अहिले उहाँलाई मात्रै किन, अरू पनि त अब माधव नेपालकै कुरा गर्नुहोस्। अहिलेको प्रधानमन्त्रीको मसँग भिडियो छ, तपाईँ अहिले राख्न सक्नुहुन्छ। म महाकाली सन्धि गर्न जाँदै थिएँ भनेर मैले गर्न आँटेको थिएँ भने अहिलेको वर्तमान प्रधानमन्त्रीले हो नि त महाकाली सन्धिको त मास्टर डिजाइन मतलब ऊ त सबै उहाँहरू हो नि त। त्यतिखेरको को परराष्ट्र मलाई तपाईँले एउटा कुरो बताइदिनुहोस् त, यो जुन हामीहरूले पञ्चायतकाल पनि हेऱ्यौँ, अब जस्तै हामीले शाहवंशकाल पनि हेऱ्यौँ, यो शाहवंशकाल र पञ्चायतकालमा जनता उकुस मुकुसमा थिए कि थिएनन्, मलाई एकचोटि प्रश्न बताइदिनुहोस् त। शाहवंशकाल र यसमा पञ्चायतकाल होइन, जनता एक किसिमले के भने अब एकदम व्यवस्थाको विरोध गर्न चाहिँ पाइँदैन थियो। पञ्चायती व्यवस्थामा पञ्चायतको विरोध गर्न पाइँदैन थियो, यो कुरा चाहिँ हो। विरोध गर्न पाइँदैन थियो, विरोध गर्यो भने चाहिँ कारबाही हुन्थ्यो। अथवा जुन एकदम आफूलाई मनमा अहिले त म लिडर्सहरूलाई गाली पनि गर्न सक्छु नि त, सक्दिनँ। मलाई मनमा लागेको कुरा सबैलाई गर्न सक्छु, मलाई पक्रेर लानुहुन्न नि त उहाँहरूले। त्यस्तो चाहिँ त्यतिखेर गर्न पाइँदैन थियो, राजाको विरोध गर्न पनि पाइँदैन थियो। त्यतिखेरका अब व्यवस्थाको विरोध गर्यो भने चाहिँ व्यवस्था विरोधी भनेर अराष्ट्रिय तत्त्व भनेर कारबाही हुन्थ्यो। तर अहिले तुलनात्मक हिसाबमा सबै कुराहरू हेर्दै जाँदाखेरि, साइलेन्टली हेर्दै जाँदाखेरि त्यो बेलामा त डेभलप भएको छ नि त। बाटाघाटाहरू पनि आएका छन्, मान्छेले निसाब पनि पाएका छन्, पुलिस प्रशासनसँग डर पनि हुन्थ्यो, न्यायालयले न्याय पनि दिन्थ्यो। अब जुनसुकै पोलिटिकल आस्था भए पनि जब पनि पाइन्थ्यो, सबै कुरा थियो त। त्यतिखेर निर्दलीय भनिए तापनि वास्तवमा त्यो बहुदलीय, अहिले बहुदलीयमा बरु निर्दलीयता छ। किन भन्नु न, इन्ट्रेस्टिङ कुरा। जस्तै अहिले म त एउटा प्रोफेसर हो होइन, मलाई अब मैले जब अब कुनै ठाउँमा कुनै पोस्ट पाउनु पर्यो, एउटा इक्जाम्पलको लागि मात्रै भनेको, मलाई अहिले त पोस्टको कुनै लोभ पनि छैन, त्यो लेभल त क्रस गरिसकेँ। तर कुनै पनि प्रोफेसरले अथवा कुनै पनि एउटा क्वालिफाइड भनौँ न, एजुकेसनमा एकदमै क्वालिफाइड मान्छे छ, ट्यालेन्टेड मान्छे छ भने उसले जब पाउँदैन नि त अहिले। त्यही भनेको त मैले हो। सुन्नु, अहिले अब जस्तै निवर्तमान अघिल्लोचोटि भन्दा कम्युनिस्टको सरकार थियो भनौँ न, 2/3 झन्डै 2/3 मेजोरिटीको सरकार थियो। त्यो सरकार भएको बेलामा कम्युनिस्ट नहुँदासम्म, अर्थात् एमालेको कुरा गर्नुहुन्छ भने एमाले पक्का हो भन्ने थाहा नपाउँदासम्म मान्छेले जबै नपाउने स्थिति रह्यो क्या त्यहाँ। मेरो चित्त दुखाइ अथवा हाम्रो चित्त दुखाइ भनेको चाहिँ त्यो हो। त्यो अब क्वालिटी हेर्ने भन्दा पनि हाम्रो मान्छे हेर्नेपट्टि गयो क्या। मुलुकले डेभलपमेन्ट गर्दैन नि त। अब अहिले सिनारियो अलिकति चेन्ज भयो, उस्तै लिडर्सहरू उस्तै भए तापनि अहिले चेन्ज भयो। अहिले त अब नेपाली काङ्ग्रेस हेड गरेछ, अब सबै आएर जोडिनु होला। अब उहाँहरूले पनि आफ्नोलाई रोज्ने हो कि राम्रोलाई रोज्ने हो, हाम्रोलाई रोज्ने कि राम्रो रोज्ने भन्ने त कुरा उठिराखेकै छ नि त। जबसम्म त्यो ब्रेक हुँदैन तबसम्म मुलुकले त डेभलपै गर्दैन नि। जोसुकै होस् काम गर्न सक्छ यसले भनेपछि दिनु पर्यो नि त काम गर्न। त्यो दिँदैन भने त कसरी काम हुन्छ, कसरी मुलुकले डेभलप गर्छ? एउटा यो त सामान्य एक्जाम्पल हो। त समग्रमा मुलुक नै डेभलप गर्ने खाका चाहियो नि त हामीलाई। खोइ त कसरी गर्नु, दिनुहोस् न त सरकारले। हरेक नागरिकलाई थाहा पाउनुपर्छ मेरो सरकारले यसरी काम गर्दैछ, आज यहाँ पुग्यो भने खोइ त खाका प्रष्ट खाका नागरिकलाई नै दिनुहोस् र नागरिकलाई नै एजुकेट गरिदिनुहोस्। यस सन्दर्भमा मलाई हाम्रो रोहित हुनुहुन्छ भक्तपुरमा, उहाँले भनेको मनपर्छ क्या मलाई। इलेक्सन भयो भने पिपलहरूले चाहिँ एजुकेट हुन्छन् भन्नुहुन्छ क्या रोहितजीले चाहिँ। एकदम राम्रो। उहाँको एउटा मैले अस्ति इन्टरभ्यू हेरेको थिएँ। युनिभर्सिटीले 2-4 हजार मान्छेहरूलाई ग्रेजुएट गराउला, तर इलेक्सन हुने भयो भने चाहिँ देशभरिका सबै नागरिकहरूलाई चाहिँ राजनीतिक चेतनादेखि लिएर सबै कुराको चेतनाहरू पुर्याउन सकिन्छ अरे। अर्थात् एजुकेट गर्न सकिन्छ। इलेक्सन हुनु राम्रो हो भन्ने उहाँको एउटा राम्रो लजिक दिनुहुन्छ उहाँले। मलाई चाहिँ म चाहिँ उहाँलाई अलिक आइडियलै लाग्छ। उहाँ चाहिँ मलाई राम्रो लाग्छ। आफ्नो प्रिन्सिपलमा अडिनुहुन्छ र उहाँले चाहिँ फेरि सत्ता मोहमा कुर्सीमा जाइहाल्नु भन्ने त्यस्तो झेना झप्टी उहाँको चाहिँ देखाएको छुइनँ मैले है। एउटा इक्जाम्पल दिएको है। उहाँसँग चाहिँ उहाँको घरैमा पनि म पुगेको छु, मेरो भलाकुसारी पनि भएको छ। उहाँ चाहिँ मेरो हिसाबमा इमान्दार लाग्छ मलाई। उहाँले त्यो भन्नुभएको मलाई राम्रो लाग्यो। पिपलहरूलाई नै तपाईँले हाम्रो मुलुक हामी यहाँ छौँ,
हामी यसो गर्दैछौँ भनेर कृषि क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, शिक्षाका क्षेत्रहरूमा, अरू यो चाहिँ विभिन्न विकासका मोडालिटिजहरूको बारेमा पिपललाई एजुकेट पनि गर्दै जाने र इन्भल्भ पनि गराउँदै जाने। आफूसँग बुद्धि पुगेन भने जान्ने ठाउँबाट ल्याउने, डेभलप कन्ट्रीहरूबाट पनि ल्याउने र सिङ्गापुरबाट हामीले मान्छे बोलाउन सक्छौँ, चाइनिज टिमहरूलाई बोलाउन सक्छौँ, कोरियन टिमलाई बोलाउन सक्छौँ, इजरायलको टिमहरूलाई बोलाउन सक्छौँ, त्यहाँबाट रिटायर भएका प्रोफेसरहरू अथवा आफ्नो फिल्डको विशेषज्ञहरू हुनुहुन्छ, ल न यति यो फिल्ड चाहिँ तपाईँले हामीलाई गाइडेन्स दिनुहोस्, मुलुक यही हो भनेर सबै सुविधाहरू चाहिँ आफूले गर्ने खर्च र वैभवहरू चाहिँ आफूलाई चाहिने मात्रै राख्ने, त्यतिले पुग्छ नि त, धेरै किन चाहियो र होइन। त्यसो गरेपछि के हुन्छ, जस्तै लिडरसिपमा गएको, सरकारमा गएको मान्छेले नै करप्सन गरेन भनेदेखि त्योभन्दा मुन्तिरकोले कसरी गर्छ, त्योभन्दा मुन्तिरकोले कसरी गर्छ, गर्दैन नि त, डर हुन्छ नि उसलाई। त्यसकारण माथि सत्तामा पुग्नेहरू अथवा माथि पुग्ने मान्छेहरू जसले मुलुक चलाइराख्नु भएको छ, राज्य सत्ता तपाईँहरूको हातमा छ भने तपाईँहरूले चाहिँ करप्सन नगरिदिनु न त, तपाईँलाई जति चाहियो त्यति लिनु। छोराछोरी पनि पढाउनु, जीवनभर दुःख गर्नु पनि भएको छ, त्यो कुराहरू पनि हामीले रियलाइज गरिदिउँ न त। त्यो हो भने तपाईँहरूलाई आफूलाई चाहिँदो चाहिँ लिनु, पढाउनु, ठिक्कको घरमा बस्नु, साधारण गाडीमा पनि हिँड्नु। तपाईँको मुलुकमा गाडी बन्दैनन् भने तपाईँ धेरै लग्जरी गाडीहरू किन खोज्नु? तपाईँलाई त अलिकति त शरम पनि लाग्छ हो, यो मुलुकमा त धेरै छैनन् नि त। अनि अर्काको मुलुकबाट 3 गुणा ट्याक्स तिरेर ल्याउनुपर्छ, अनि महँगो नै चढ्नुपर्छ र हाम्रो मुलुकमा आफ्नो मुलुक सुहाउँदो नेता बनिदिनु पर्यो। म एउटा एकदमै आजसम्म नभनेको एउटा इक्जाम्पल भनिदिन्छु ल तपाईँलाई। यो चाहिँ मैले अन्त पहिला बोलेको पनि थिएन, आज भनिदिन्छु म। पहिलाका इन्टरभ्यूमा कहिले पनि आएको थिएन, यो चाहिँ एक्सक्लुसिभली तपाईँलाई भयो। यो चाहिँ वाकु देवीले आशीर्वाद दिनुभयो कि पाथिभरा देवीले आशीर्वाद दिनुभयो थाहा छैन, तर मलाई स्वाट्टै फुरो अहिले। मैले जहिले पनि इजरायलको इक्जाम्पल दिन्छु, आज त्यही प्रसङ्ग आउँछ। इजरायल भन्ने कन्ट्री भनेको मरुभूमि हो, त्यसको पहिलो प्रधानमन्त्री भनेको चाहिँ बेन गुरियन। बेन गुरियन भनेको चाहिँ नेपालको पहिलो प्रधानमन्त्री। अब युएनओले कन्ट्री यति तिम्रो हो भनेर चाहिँ 1948 तिर मे 14 तिर दिइहाल्यो। अब इजरायलीहरू राष्ट्रमा रहेका इजरायलीहरू त्यो बालुवामा आएर यस्तो टेन्ट लगाएर बसेका हुन् है। यता हेर्नु, यता हजुर टेन्ट हुन्छ नि, त्यो हामीले 72 सालमा भुइँचलो आउँदाखेरि जुन टेन्टमा बसियो नि, हजुर त्यस्तै टेन्टमा बस्नु भएको उहाँहरू इजरायलीहरू। हजुर डायस्पोरा विदेशबाट छर्यो। 6 मिलियन त हिटलरले मारिहाले, त्यो होलोकास्ट भन्छ त्यसलाई। 6 मिलियनलाई अत्यन्त दर्दनाक किसिमले मारेर चाहिँ त्यो त सुन्न पनि सकिँदैन। त्यसपछि फर्किन थाले इजरायलीहरू आफ्नो मुलुकमा। त्यो पहिलो प्रधानमन्त्री बेन गुरियनले के गर्नुभयो भने सबैभन्दा अप्ठ्यारो मरुभूमि जहाँ छ त्यहाँ चाहिँ मेरो घर बनाऊ भन्नुभयो पहिलो प्रधानमन्त्रीले। अनि इजरायललाई कन्ट्री हो भनेर मान्यता दिने त्यतिखेरको विश्वेश्वर प्रसाद कोइराला हो, बीपी कोइराला हो। जब उनीहरूलाई शङ्कर कन्ट्री नै थिएन, कसैले मानेकै थिएनन् भने हाम्रो रिजनबाट बीपी कति भिजनरी हुनुहुँदो रहेछ। बीपीले नै इजरायल चाहिँ कन्ट्री हो भनेर चाहिँ एउटा चाहिँ भोइस रेज गरिदिएको मान्छे उहाँ हो। त्यसकारण बीपी कोइरालालाई असाध्यै मान्छन् क्या इजरायलीहरूले। अनि बेन गुरियनले सबैभन्दा अप्ठ्यारो मरुभूमिमा गएर आफ्नो सानो एउटा 3-4 कोठे घर बनाउनु भयो मुलुकको प्रधानमन्त्रीले। अब त्यो मुलुक बन्ने भयो कि भएन त? प्रधानमन्त्री नै मरुभूमिमा गएर सानो 4वटा कोठा छ, 4वटा कोठाको सानो त्यो घरमा म गएको छु। घरको प्रत्येक कोठामा म पुगेँ। एउटा कोठा छ, 2-3वटा यसो कुर्सी छन्, एउटा सामान्य एउटा छ, अनि अर्को एउटा कोठा छ, त्यो कोठामा चाहिँ 5000 किताब छन्। किताबले टन्नै भरे एकदम एजुकेसनमा एकदम पढेर लेखेर बुझेर उनीहरू मेहनती मान्छे, किताब छन्। अनि बेडरुममा गएँ, एउटा साधारण खाट छ इजरायलको फर्स्ट प्राइम मिनिस्टरको, र उहाँको यसरी आँखाको अगाडि भित्तोमा माथि देखिने चाहिँ महात्मा गान्धीको त्यो के भन्छ त्यसलाई, त्यो लगाउनेलाई लगौटी भन्छ कि लगौटी भन्छ कि गान्धीजीले लाउनु सानो धोती भनौँ न, त्यो मात्रै छ। आफ्नो पार्ट्सहरू प्राइभेट पार्ट्सहरू छोपेको छ, अरू त गान्धीजीको त सबै खुल्लै छ नि त शरीर त एक किसिमले होइन। अनि त्यो फोटो छ एकातिर, जहिले पनि त्यो प्रधानमन्त्री सुत्ने बेला पनि गान्धीजीलाई त्यसरी हेर्ने, उठ्ने जतिखेर पनि त्यही फोटो मात्रै हेरिराख्ने। त्यही सानो 4वटा कोठाको एउटा सानो भनौँ न झुपडी भन्ने अलि नेपालीले ठेट भाषा बुझिन्छ, सानो झुपडी जस्तो छ।
सबैभन्दा डिफिकल्ट ठाउँमा गएर बस्नुभएको छ मुलुकको प्रधानमन्त्री। त्यसकारण इजरायल डेभलप गर्यो, थाहा छ तपाईँलाई? अब उसले घुस खाँदैन, ऊ गएर सबैभन्दा डिफिकल्ट ठाउँमा बसिरहेछ। अरूको मजाल छ त्यहाँ छैन मजाल, एउटा मान्छेले फरक पार्छ त्यसरी। त्यसकारण बेन गुरियनलाई साह्रै ठुलो वर्ल्ड क्लास एउटा वर्ल्डको टप मानिन्छ। अब यता हेर्नु, हाम्रोमा उल्टो के परिदियो भनेपछि महँगा गाडी, महँगा खाट, महँगा सबै चिज अनि सेक्रेटेरिएट। हिजो प्रोभिन्स नम्बर 2 को गभर्नर हुनुहुन्छ राजेश अहिराज भन्छ मलाई, चिन्छु म। राजेश अहिराजजीसँग मेरो कुरा भएको थियो। यसो म बाइ द वे के छ कसो छ भन्ने कुरा भयो। उहाँको एक दुईवटा कुरा चाहिँ मलाई राम्रो लागेको थियो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिर उहाँले टक्क राख्ने, सबै प्रोभिन्सहरूमा पुर्याइदिने काम गर्नुभएको रहेछ। अलिक राष्ट्रवादी मान्छे हुनुहुँदो रहेछ उहाँ। त्यस्तै गरेर उहाँले अर्को पनि एक दुईवटा काम गर्नुभएको रहेछ। सेक्रेटेरिएट पनि राख्नुभएको रहेछ। उहाँले के भन्नुभयो भने मैले सेक्रेटेरिएट किन राख्ने, निजामतीबाट कर्मचारी छन् तिनै कर्मचारीबाट काम लिन्छु नि म भनेर मासिक 8 लाख रुपियाँ जोगाइदिएर छ। त्यस्तै उहाँको अर्को पनि एउटा इक्जाम्पल मलाई राम्रो लाग्यो। शपथ लिने कुरा छ, यो ऊ आदि उदी छ भने नेपाली भाषामा ल्याउ न, तिमीहरूको राष्ट्रिय भाषामा लिन मिल्दैन भनेर राष्ट्रिय नेपाली भाषामा मात्रै शपथ गराउनु भएको रहेछ। हेर्नु, यस्तो यस्तो मान्छे पनि छन्। त्यसकारण जुन अहिले बेन गुरियनको मैले इक्जाम्पल दिन र यताको कम्पेरिजन गर्न किन खोजेको र माओकै इक्जाम्पल लिउँ न त, माओवादी भन्छन्, एमाले भन्छन्, जेसुकै भए पनि कम्युनिस्ट भन्ने बित्तिकै मार्क्स एङ्गेल्स लेनिन स्टालिन, मार्क्स एङ्गेल्स लेनिन स्टालिन होइन, त्यस्तै गरेर अब यो के अरे माओ सेतुङ, यो सबैको नाम आउँछ नि त होइन, सबैको नाम आउँछ। अनि ल माओकै मात्रै लिँदाखेरि पनि त कति सिम्पल जीवन बिताउनु भयो त। माओ भनेको त हाम्रोभन्दा शक्तिशाली मुलुक हो नि त, रिसोर्स छैन र हाम्रोभन्दा चाइनासँग बेसी थियो होला नि त। लाउनै खोजेको भए, खानै खोजेको भए, थुपार्नै खोजेको भए त बिलियन्स एन्ड बिलियन्स थुपार्न सक्नुहुन्थ्यो होला नि त। त्यस्तो कहिल्यै गर्नु भएन क्या उहाँले। साँच्चीकै जनता प्रेमी मान्छे हुनुहुँदो रहेछ। जुन त्यो लङ मार्चमा हिँडेको कुरा गर्छौँ नि, उहाँले आफ्नो त्यो त्यतिखेरको आफ्नो पिपल्स आर्मीलाई, त्यो हिँड्दाखेरि हिँड्ने जति पनि मानिसहरू हिँड्नुभयो, आर्मीहरू हिँड्नुभयो, त्यो गाउँको बाला तिम्रो पाइला परेर ढल्ला भनेर त्योसम्म उठाऊ है, त्यो फेरि उठाइदियो जस्ताको तस्तै पारिदियो। किसानको पसिना हो त्यो। हाम्रो प्राण बचाउने अन्न उत्पादन गर्दैछन्, हामी किसानलाई माया गर्छौँ भनेर उठाउँदै हिँड्ने उहाँहरू। र कन्ट्री लिबरेसन भइसकेपछि पनि सामान्य जीवनमै उहाँको होल जीवन नै सामान्य रह्यो। र त्यस्तो चाहिँ मुलुकलाई साँच्चीकै माया गर्ने र मुलुकलाई साँच्चीकै माया गर्ने, देशलाई साँच्चीकै माया गर्ने कोही पनि लिडर छ भने आफ्नो दाजुभाइको स्थितिभन्दा माथि जान सक्दैन। यदि नुनकै प्रब्लम छ भने उसले त्यो फिल गर्नु पर्यो। हाम्रा प्रधानमन्त्रीहरू, म त के भन्छु भने हरिजी, म अहिले हरिजी एउटा भनिहाल्छु है त, म त अहिले बेन गुरियनको इक्जाम्पल दिन चाहन्छु। हाम्रो प्रधानमन्त्रीले सानो 4 कोठा भएको दुर्गम जिल्लामा गयो हुन्छ त, कर्णालीतिर गयो हुन्छ त, त्यहाँ गएर बस्नु नि। मेरो मुलुक सबैभन्दा डिफिकल्ट ठाउँमा गएर मुलुकको प्रधानमन्त्री नै बसिदेऊ त एकचोटि, सबैभन्दा डिफिकल्ट ठाउँमा गएर, अनि बल्ल मुलुक डेभलप हुन्छ। तपाईँले अघि माओ सेतुङको कुरो गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने जुन देशमा अर्थतन्त्र डमाडोल छ, जुन देशका जनता गरिब छन्, त्यो देशको लागि म जहिले पनि अग्रपङ्क्तिको भूमिका खेल्नेछु भन्दै गर्दा, र जुन देशमा जब अर्थतन्त्र बलियो हुन्छ माओ सेतुङको सिद्धान्त त्यसै पनि खेर जान्छ, मतलब सिद्धिँदै जान्छ भनेर उहाँले त भन्नुभएको छ। र यही कुरो नेपालका जुन कम्युनिस्टहरू छन् नि, उहाँहरूले लिन किन सक्नु भएन र आज देशलाई त्यतातिर लान किन सक्नु भएन? उल्टै दुर्गामीतिर मात्रै लानुभयो। उहाँहरूले 7,000बाट हातमा लिएको चिज आज 56,000 पर व्यक्तिको ऋण टाउकोमा बनाएर किन यो खेल खेल्दै हुनुहुन्छ? यो खेल खेल्न उहाँहरूलाई कसले सिकाइरहेको छ, कसले ग्रान्ड डिजाइन गरिरहेछ, हजुरलाई केही थाहा छ? यो चाहिँ यस्तो पर्यो, अब उहाँहरूको सुरुका चरणहरूमा भन्नुहुन्छ भने चाहिँ हामीले दोष दिन मिल्दैन। प्रजातन्त्रका लागि उहाँहरू लड्नु भएको, जेलनेल भएको, यातना सहनु भएको, कति शहीद हुनुभएको, कति बेपत्ता, यो सबै कहानी छँदैछ, स्टोरी छँदैछ, त्यो आफ्नो ठाउँमा छ। त्यो आफ्नो ठाउँमा छ। ती सबै कुराहरू हाम्रो बुझाइमा अथवा जनताको बुझाइमा, नागरिकको बुझाइमा चाहिँ के हो भने हाम्रो लागि गरेको हो, देशको लागि गरेको हो भन्ने बुझाइ रह्यो। त्यसकारण हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो गाँस काटेर, आफ्नो छाक काटेर, आफ्नो जीवनको नै खतरामा पारेर पनि जोगाएर राखेको हो नेतृत्वलाई अथवा लिडर्सहरूलाई।
त्यो बेलासम्म पछि सत्ता प्राप्ति भइसकेपछि उहाँहरूले चाहिँ जस्तो पहिला उहाँहरूको सोचाइ थियो त्यो सोचाइ बिस्तारो बाङ्गिँदै गयो। अर्थात् बाहिरी प्रभावहरूमा उहाँहरू पर्न थाल्नुभयो अथवा सुख सुविधा मोज मस्ती यसले उहाँहरूलाई आकर्षित गर्न थाल्यो र आफ्ना मान्छे र आफ्ना मुलुक र आफ्नो मुलुकका जनताको अवस्था बिर्सिन थाल्नुभयो। ती मान्छे र ती कार्यकर्ताहरू देख्दा उहाँहरूलाई रिस उठ्न थाल्यो। अब उहाँहरूलाई को मन पर्न थाल्यो भने कसले चाहिँ हामीलाई द्रव्य बुझाउन सक्छ मजाले, कसले चाहिँ हामीलाई भित्रको पैसा बाहिर पठाउन सिकाउँछ, त्यस्ता मान्छेहरू प्यारा भए र त्यस्ता मान्छेहरूबाट पनि घेरिए। अब त्यसैको बिचमा बाहिरी हस्तक्षेप त बाहिरी संसारले त आफ्नो मुलुकको इन्ट्रेस्ट अनुसार गर्छन् नै, प्रभावमा पार्न खोज्छन् नै, त्यो प्रभाव पनि परेको देखिन्छ। त्यो भन्दै गर्दा 2046 सालको जुन हाम्रो देशमा प्रजातन्त्र आयो, 2047 को संविधान जुन लागू गरियो, साँच्चै 7 वाम घटक र 1 काङ्ग्रेसले मिलेर 8 वाम घटकहरूले नै ल्याएको संविधान थियो। यो प्रजातन्त्र चाहिँ यही 8 वाम घटकले नै ल्याएका थिए त्यतिखेर। तपाईँलाई के लाग्छ? यस्तो छ, उहाँहरूले प्रयास गरेको हो, प्रयास नगरेको होइन, प्रयास गरेको हो। अब काङ्ग्रेसले पनि, अब कम्युनिस्टहरूले पनि, सबैले देशभरि नै अब चेतना फैलाउने, विशेष गरी स्टुडेन्ट पोलिटिक्स हुन्थ्यो क्या त्यतिखेर। स्टुडेन्टहरूमा प्रभाव पार्ने, मजदुरमा प्रभाव पार्ने, महिलाहरूमा प्रभाव पार्ने, अब यो सबै सेक्टरहरूमा, शिक्षकहरूमा प्रभाव पार्ने, त्यो चाहिँ उहाँहरूले गर्न खोज्नु भएको हो। तर पछि यसरी गर भनेर, यसरी गर्दा हुन्छ भनेर चाहिँ हामीलाई बाहिरी सहयोग भएको छ। त्यो भन्दै गर्दा अनि हाम्रोमा फेरि पनि 62-63 सालको लोकतन्त्र गणतन्त्र आयो, 72 सालमा संविधान लेखियो। साँच्चै यो पनि नेपाली जनताकै लागि आएको संविधान थियो। यी नेताहरूले नेपाली जनता र देशकै लागि लेखेको संविधान हो। अब सुन्नु, अब मैले बोल्दाखेरि अन्दाजका भरमा बोल्नु हुँदैन। मसँग रेकर्ड नै छ, म यो रेकर्ड तपाईँलाई उपलब्ध गराइदिन्छु। गोविन्दराज जोशी भनेको त्यतिखेर पहिला एकचोटि गृहमन्त्री, कतिचोटि गृहमन्त्री पनि भएको हो, शिक्षा मन्त्री पनि भएको हो, पछि के केस परेर उहाँ थुना पनि पर्नु भयो जस्तो लाग्छ मलाई। उहाँको भोइस छ, यो भोइस चाहिँ उहाँले अगाडि नै ल्याइदिनु पर्थ्यो, अहिले ल्याउनु भयो। हजुर, यो भोइस म दिन्छु। निरपेक्षता ल्याउने बेलामा कतिसम्म षड्यन्त्र गरिएछ भने त्यो भोइस नै छ, म तपाईँले भोइस दिन्छु। अब भोइस तपाईँले प्ले नै गरिदिनु कृपया, यो चाहिँ तपाईँको उसमा इन्क्लुड नै गरिदिनु। हुन्छ। कतिसम्म गरिएछ भने त्यतिखेर अब गिरिजा अलि बिरामी जस्तो होइन, अनि उहाँहरूले के ट्रिक गर्नुभएछ भने, अनि उहाँले चाहिँ त्यतिखेर त्योभन्दा अगाडि जबसम्म गोविन्दराज जोशी हुनुहुन्थ्यो गिरिजाबाबुसँग, त्यो बेलामा पाठ गर्ने कुराहरू चाहिँ उहाँले लेख्ने हुनुहुँदो रहेछ। उहाँ नभएको बेलामा चाहिँ कृष्ण सिटौलाजी भन्ने हुनुहुन्छ एकजना, हाम्रो झापातिरकै हो, सिटौलाजी हुनुहुन्छ क्या, एउटा कृष्ण प्रसाद सिटौला भन्छ उहाँलाई। त्यो नाम चाहिँ उहाँले चेन्ज गर्दै हुनु हो, किन कृष्णको नाम राखेको भन्छु अहिले चाहिँ म है। त्यो चाहिँ अब भन्छु, मसँग इभिडेन्स भयो नि त। उहाँले के गरिदिनु भएछ भने लेख्ने, उहाँहरूले लेख्ने, अनि त्यसमा चाहिँ त्यो निरपेक्षता चाहिँ घुसाइसकेको रहेछ। हेर्नु, एउटा निरपेक्षता घुसाइसकेको रहेछ त्यहाँ। अनि ल गिरिजा बाबु, अब हजुर चाहिँ अब अलि बिरामी मान्छे, सुरुको केही तपाईँले बोलिदिनु, अरू पाठ त सभामुखले गरिहाल्नुहुन्छ नि भन्नुभएछ है। अनि त्यो भनिसकेपछि अनि सभामुखलाई दिइयो पाठ गर्न, अनि पाठ गर्न दिइसके अलिकति सुरुमा गिरिजा बाबुले पाठ गर्नुभयो, त्यसपछि सभामुखमा गयो। अनि जब धर्मनिरपेक्षता भन्ने शब्द आयो नि, उहाँले पाठ गर्नुभयो नि, ड्याम्मै टेबल हाम्रा कृष्णजीले ठोकिहाल्नुभयो निरपेक्षता आउने बित्तिकै। किन उहाँलाई त बाहिरबाट ल्याइएको एजेन्डा पास गराउनु थियो त्यहाँ झुक्क्याएर, अनि उहाँले ताली बजाएपछि त निरपेक्षता भनेपछि त डड हाम्रा त्यतिखेरका संविधान लेख्ने सभासदज्यूद्वारा ताली पिट्नुभयो। त्यसरी इन्डोर्स गरिएको धर्मनिरपेक्षता भनेपछि धर्म, मलाई एउटा बताइदिनुहोस् त, यहाँ के भनेर रणभुल्लमा हामी जनतालाई पारिएको छ भने 90% जनताले रुचाइएको धर्मनिरपेक्षतालाई हामीहरूले ल्याएका हौँ, हामीहरूले त्योभन्दा बाहिर गएर कसैको हस्तक्षेपमा कसैको डलर खाएर ल्याएको होइन भन्छन्। के भन्नुहुन्छ? ल एकचोटि प्रष्ट हाम्रो दर्शकलाई आज बताइदिनुहोस् त डाक्टर साहब। धर्मनिरपेक्षता भन्ने वर्डै थाहा छैन, के कुरा गर्नुहुन्छ तपाईँ? त्यतिखेर एउटा मत सर्वेक्षण गर्न खोजियो संविधानमा कस्तो कुरा भनेर, हजुर, पिपलले दिएको फिडब्याकमा
पिपल त हाम्रो मुलुकमा 85% देखि 94% सम्म 85% हिन्दू बाँकी ओमकार गर्दा 94% अहिले पनि ओम भन्छन्, ओमकार बाणीवाला छन् नि त मान्छे होइन। अनि त्यो मान्छेले निरपेक्षता किन भन्छ भन्दैन, उनीहरूलाई थाहा पनि छैन। हाम्रा त्यही ताली बजाउने सभासदज्यूहरू डट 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 ताली ठोक्नु भयो, झुक्क्याइयो त्यहाँनिर, त्यो भोइस त्यसकारण आओस् भनेको। उहाँले पाठ गर्ने, डिजाइन गरेर दिने, थाहै छैन निरपेक्षता कसैलाई केही पनि। त्यसरी ल्याइएको छ हाम्रो संविधानको त्यो लगायत सङ्घीयता र गणतन्त्रका कुराहरू पनि बाहिरी एजेन्डा हुन्, यो मुलुक सक्ने एजेन्डा हुन्, यो मुलुकलाई तहस नहस पार्ने एजेन्डा हुन्। त्यसो भएको हुनाले यो संविधान त्यस अर्थमा मान्न सकिँदैन, किनभने हाम्रा नेताज्यूहरू त्यस अर्थमा बाहिरी इन्फ्लुएन्समा हुनुहुन्छ। यो कृपया गोविन्दराज जोशीज्यूको यो उहाँको भोइस एकचोटि कृपया हाम्रा पब्लिकसम्म पुर्याइदिनु होला, किनभने यो मैले पहिलोचोटि भेटेको यसरी अथेन्टिक रूपबाट बोल्ने हो कि होइन तपाईँले उहाँलाई सोधेर क्रस चेक गरे पनि हुन्छ। त्यसकारण धर्मनिरपेक्षता हाम्रो माग थिएन, झुक्क्याएर ल्याइएको कुरा थियो। त्यो कुरा हामी कहिल्यै पनि मान्दैनौँ। त्यसको एउटा मात्रै उद्देश्य भनेको धर्मान्तरण गरिदिने, क्रिस्चियनिटी फैलाउने मुलुकमा धर्म हिन्दूलाई चाहिँ नासै पारिदिने। अब अहिले त के गरिँदैछ भने विभिन्न किसिमबाट बाँडिँदैछ। मलाई जसले जे धर्म मनाए पनि भयो त, मलाई के टाउको दुखाइ नै छैन, कहिल्यै पनि मैले त्यो टाउको दुखाइन। किनभने म भनेको चाहिँ वैदिक सनातन हिन्दू हो क्या, वैदिक सनातनवाला, वसुधैव कुटुम्बकम भन्ने र सबैलाई माया गर्ने, पृथ्वीलाई माया गर्ने, युनिभर्सलाई माया गर्ने, सारा हामी पनि उनीहरूका भन्ने मेरो फिलिङ छ। त्यसकारण मलाई धर्मको रिस उठेको होइन धर्मप्रति, तर त्यो जुन उद्देश्यको साथ ल्याइयो कालान्तरमा त्यसले मुलुक सक्छ, मुलुकमा गृहयुद्ध ल्याउँछ, त्यसमा मात्रै मेरो वरि हो। यो एउटा हजुरले जातीयता लडाई, धर्मको लडाई यहाँ लडाउनको लागि जुन एउटा सम्प्रदाय उत्पादन गरिएको छ नि, साँच्चै हाम्रो हिन्दूको जुन सम्प्रदाय अहिले जुन धेरै नै देखिएको छ नि त सम्प्रदायहरू, त्यो सम्प्रदाय उत्पादन हुनु ठिक कि बेठिक सर? सम्प्रदाय छँदै छैन नि, वैदिक सनातनमा सबै कुरा छ, एउटै हो। हिन्दूमा सबै वैदिक सनातन भन्दै लैजाउँ न हामीहरूले। तर हिन्दूलाई किन गाली गरिरहेछन् के? यहाँ नबुझेको कारण के अलिकति बुझाइदिनु त। त्यही त चलखेल चलेको छ नि त। यो बोन बेग्लै हो हजुर, बोन धर्म बेग्लै हो, यो बेग्लै हो, मोस्टो बेग्लै हो होइन, यो बेग्लै ऊ बेग्लै, यो ऊ भन्दै यो सबै यो टुक्रा टाक्री यो यसको कुरामा नजाउँ न, हाम्रो वैदिक सनातनमा जाउँ न, पहिला सिधै वहाँ जाउँ। त्यसभन्दा अर्को कहाँ चाहिँ कुन चाहिँ ज्ञान निक्लियो त्यसपछि, त्यहाँदेखि कालान्तरमा आउँदै जाउँ। हामी यसमा झगडा गर्ने कुरै छैन। हाम्रो कुरा भनेको हाम्रो म्यान्डेट बिना ल्याइएको, हामीलाई नसोधिकन ल्याइएको, हाम्रो जानकारी बिना, जनताको जानकारी बिना ल्याइएको निरपेक्षता हामी मान्दैनौँ, जनताले नै मान्दैनन्। अहिले नै रेफरेन्डममा जाने हो भने पनि प्रश्न थाहा हुन्छ। त्यसकारण 94% मान्छेको चाहिँ अभिमत नभएको र झुक्क्याएर ल्याइएको हुनाले निरपेक्षता मानिँदैन। जनआन्दोलनै गरिएको थियो, सङ्घीयता आदि उदि यो गणतन्त्र चन्द्रका कुराहरू केही पनि थिएनन्, राजालाई पनि राख्ने भनेर सडन अन्डरस्ट्यान्डिङ थियो, त्यो कुरा पनि गरिएन। किन भन्दाखेरि मुलुक सक्नु छ, जातमा मुलुक लडाउनु छ, डिभाइड गराउनु छ, त्यो सबै डिजाइन अन्तर्गत त्यो वर्गको मुक्तिको कुरा छोडिदिनुहोस् न। त्यो नाटक गर्दा चाहिँ विदेशीहरूलाई के फाइदा हुने रहेछ, केही तपाईँलाई आकलन गर्नुभयो? विदेशीहरूका अब लामा कुरा छन्, अब त्यो मैले भनि पनि सकेको छु। उनीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ। अब युरोपियन युनियन, अब युरोपियन सर्टेनहरूलाई चाहिँ अब धर्ममा इन्ट्रेस्ट होला, क्रिस्चियन बनाउन पाए हुन्थ्यो भन्ने पनि होला, कोही धर्मको लागि हुन्छन्, अब कोही अब अर्को मुलुक प्रतिको उसमा पनि होलान् होइन, त्यता चलखेल गर्न सजिलो पनि भन्ने होलान्। अब लडाइँ नै पार्न पायो भने हतियार सतार बिक्री पनि होलान् फेरि होइन। अब बाहिरको त त्यही देखियो नि त, जहाँ लडाइँ भयो त्यस्तो पनि हुन्छ। त्यो भएको हुनाले अब त्यो सन्दर्भ भन्दा पनि अहिले बरु अरू प्रसङ्गहरू होइन, त्यो प्रसङ्गमा आउँदैछु, त्यसमा केही छैन। जस्तै योगी नरहरिनाथले तपाईँलाई यही हाम्रो पशुपतिदेखि माथिपट्टि जुन हाम्रो चाहिँ एउटा धर्मको ग्रन्थहरूलाई रक्षा गरेर राख्नु भएको छ, आज त्यही ग्रन्थहरूलाई चाहिँ अरू देशले चाहिँ लाँदैछन् अरे भनेको पनि सुनियो। धेरै बेलायतमा पुगिसके हाम्रो यो ग्रन्थका कुराहरू र हाम्रो नेपालबाट चाहिँ त्यसलाई ध्वस्त पारिँदैछ। अब हामीहरूले कुनै समय करोडौँ अरबौँ लगाएर किनेर ल्याउनु पर्ने अवस्था पनि बनाउँदैछन् भन्छन्, तपाईँ के भन्नुहुन्छ? अनि त्यसमा त एटेम त अब त्यो जुन मृगस्थली छ नि पशुपति अगाडिको, कि मृगस्थली होइन, त्यो भगवान् भोलेनाथ पार्वतीले खेलेको ठाउँ क्रीडास्थल भनिन्छ।
त्यहाँ पनि त्यो चियान घारी बनाउने योजना थियो त त्यो सबै मासेर त्यहाँ चाहिँ चियान जो मान्छे गाडिन्छ नि त त्यसलाई गाड्ने त्यो योजना त बनेकै थियो नि त्यसलाई रोक्नमा भरत जङ्गमजीले धेरै मेहनत गर्नुभएको छ उहाँको भर्सन सुन्नु भए पनि हुन्छ र त्यहाँ चाहिँ सबै त्यो पशुपति क्षेत्रै नष्ट पार्ने गुरु योजना अन्तर्गत पनि कतिपयले काम गरिराखेकै पनि होलान् गर्दै पनि होलान् अब तपाईँले अब योगी नरहरिनाथको कुरा गर्नुभयो अब मलाई नाथ भन्ने बित्तिकै चाहिँ अब भोलेनाथमा मेरो फट्टै गइहाल्छ क्या मन चाहिँ फेरि भोलेनाथ मच्छिन्द्रनाथ गुरु गोरखनाथ हुँदै यस्तो आउँछ क्या पृथ्वीनारायण शाह आइहाल्छ राष्ट्र निर्माता आउँछ योगी नरहरि भनेर उहाँको त मेरो एकजना मेरो फ्रेन्डले बहुत राम्रो भजन लेख्नु भएको छ योगी नरहरि भन्ने कहिले तिम्रो थाल खाली छ कहीँ कतै खिर पनि भेटौला भनेर यस्तो राम्रो भजन लेख्नु भएको छ बहुत राष्ट्रप्रेमी मान्छे र हाम्रो उहाँको चाहिँ एउटा धेरै किताबहरू छन् अनि उहाँले चाहिँ ट्रेजरको रूपमा सम्पदाहरू ग्रन्थहरू सुरक्षित राख्नु भएको छ त्यहाँ गुरु गोरखनाथ मन्दिर पनि लगाइएको थियो ध्वस्त पार्न आगो लगाइयो हरेक थोक गरियो किताब 13 दिनमा खोल्ने भनेको ठाउँमा 13 महिनामा पनि खुलेन अर्को कुरा हैन नेपाल सरकारले त्यसलाई हेला गर्नुपर्ने कारण के थियो र सर नेपाल सरकार भनौँ अथवा जो पछिल्ला चरणमा बाहिरबाट डिजाइन गरेर ल्याइएका मन्त्रीहरू हुन्छन् नि प्रधानमन्त्रीहरू उनीहरूलाई त्यो मुलुकको के माया र त्यसै कारण त संस्कृतमा आगो लगाइयो वेदहरूमा आगो लगाइयो होइन अनि एउटा कुरा आजको यो प्रसङ्गमा पनि भन्छु पूर्व प्रधानमन्त्री बाबुरामजीको मैले एउटा हेरेको थिएँ क्या उहाँको स्ट्याटस हेरेको थिएँ उहाँले के लेख्नु भएको रहेछ भनेदेखि हिन्दूहरूले जसलाई हामी दुध चढाउने हाम्रो एउटा चलन छ नागलाई दुध चढाउँछ क्या हामी कहिलेकाहीँ नदीलाई पनि दुध चढाउँछौँ त्यसको वैज्ञानिक कारण हामीसँग छ हाम्रो आस्थामा त्यो छ र हामी गर्छौँ वैदिक हरेक चिज वैज्ञानिक छ त्यो छ तर उहाँले के गरिदिनु भयो के लेख्नुभयो भने उहाँ त प्योरली एउटा क्रिस्चियनको एजेन्ट हो र मुलुकद्रोही मान्छे हो नि त उहाँले के लेखिदिनु भयो भने यिनीहरू हेर न भनेर अनि दुध चढाउने यिनीहरू पिसाब दुध चाहिँ चढाउँछन् पिसाब चाहिँ खान्छन् भनेर लेख्नुभयो अर्थात् हिन्दूहरूको आस्थामाथि वज्रपात गर्नुभयो हामीले त केही भनिदिएको छैन त कुनै पनि धर्मलाई नराम्रो भनेकै छैन भने हामीले मानेको हाम्रो धर्म हाम्रो आस्थामाथि किन तपाईँले त्यस्तो वज्रपात गर्नुहुन्छ पिसाब खायौँ भने गौत खायौँ अरे त खायौँ त अमृत हो तपाईले गहुँतको बारेमा के बुझ्नु भएको छ बाबुरामजी तपाईको थ्रुबाट बाबुरामजी लगायत उहाँहरूको टिममा पुगोस् कुरा हेर्छन् पनि होला हेर्नु पनि जरुरी छ र विश्वभरका दाजुभाइ दिदीबहिनीहरूले पनि हेर्नुहुनेछ यो चाहिँ विशेष गरी त्यो फोटो पनि म तपाईलाई देखाइदिन्छु उहाँले ट्विट गरेको अनि मेरो साथीले रिट्विट गरेको भन्ने कुरा आएको छ यहाँ संसारभरि यो कुरा जाओस् हामीले नागलाई दुध चढाउँ हामीले नदीलाई दुध चढाउँ हामीले गौमाताको गहुँत हामी खाउँ उहाँले त्यसरी हामीलाई किन यही मुलुकमा जन्मेर किन त्यस्तो गर्ने हो भने सर्वप्रथम बाबुराम त्यो रामको नाम काटिहाल अर्को नाम थप त्यसमा र बाबुराम नाम राखिदिने तिम्रो न्वारण गर्ने पुरेतलाई धिक्कार अर्थात् तिमीलाई जन्म दिने बाउ आमालाई पनि धिक्कार पहिला चाहिँ यस मुलुकमा जन्म पायौ नि त तिमीले यो मुलुक भनेको त वैदिक सनातन हिन्दू राष्ट्रमा जन्म पायौ तिमीलाई त बहुत दुःख लागेर छ घृणा लागेर छ नि त हैन त्यसकारण अर्काले मानिराखेको धर्मप्रति त्यस्ता खालका कुराहरू नउठाउनु राम्रो यो कुरामा त हाम्रो धर्ममाथि हाम्रो आस्थामाथि त्यसरी वज्रपात गरिन्छ र घृणित शब्दहरू अभिव्यक्त गरिन्छ भने मानिँदैन यो कुरा पनि त्यसरी आएको छ उहाँहरूले बनाउनु नै छैन नि त मुलुक उहाँहरूले त अर्काले के भन्छ कति टुक्रा पार भन्छ बाबुरामजी नै ओ 16 टुक्रा पार्नुपर्छ त्योभन्दा तल मानिँदैन भन्दै हुनुहुन्थ्यो जातकोमा बाँड्दै हुनुहुन्छ र जातीय युद्ध गराउने उहाँहरूको डिजाइन छ तर ती सपना कहिल्यै पनि पुरा हुँदैनन् नेपालीले कुरा बुझिसकेर युनाइट भइसके आफ्नो धर्म परम्परा संस्कृतिहरू जोगाउन थालिसके नेपालीहरूलाई जब थाहा हुन्छ सत्य कुरा एक ढिक्का हुन्छ नि एक ढिक्का जनताको शक्ति र तागत चाहिँ के हुँदो रहेछ साँचो सेन्समा भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ बिस्तारै एक अर्को कुरा अस्तिको दिन मात्रै त्यो धेरै वर्षसम्म ननिकालिएको थियो अरे गुरु गोरखनाथबाट एउटा बाजा गाजा सहित एउटा पात्र भगवान भन्ने हुँदो रहेछ त्यो चाहिँ चलाउँदै ल्याउँदै
सुरु भइसक्यो त। त्यसमा चाहिँ पृथ्वीनारायण शाहले गठन गर्नुभएको सेनाको जुन ड्रेस थियो नि, कालो दौरा लबेदा सुरुवालहरू, पटुका खुकुरी त्यो लगाउने सेनाहरू पनि गएर बाजा गाजा शङ्खध्वनि गर्दै आगे गुरु गोरखनाथ जागे गुरु गोरखनाथ भनेर यस्तो लगाउँदै जागिसके त मान्छे देशैभरि। त्यसकारण यो मुलुक कहिल्यै पनि डगमगाउन सक्दैन। नेपाल भनेको यस्तो खालको मुलुक हो, यो मेरो आध्यात्मिक आँखाले पनि देख्छ, भौतिक दृष्टिकोणले मेरो एनालाइसिसले पनि भन्छ, संसारमा नेपाल कहिल्यै पनि नाश हुँदैन। नेपाल चाहिँ कहिल्यै पनि नाशै हुँदैन। यदि नेपाल नाश गरियो, कुनै पनि किसिमले युद्ध डिजाइन गरेर काहीँ न काहीँबाट बम बारुदहरू भयो भने, पृथ्वी ध्वस्तै भयो भने पनि बरु यो रहला, अन्त सकिन्छ। यो मुलुक त विशेष दैविक मुलुक हो क्या, यो देवभूमि हो क्या, यो देवभूमि, वेदभूमि, ज्ञानभूमि। त्यही त तपाईँलाई मैले एउटा यहीँनिर कुरा रोकेँ। लगभग हाम्रो विश्वमा 1 अरब 20 करोड जनता चाहिँ सनातन वैदिक धर्मलाई मान्ने व्यक्तिहरू छन्, जुन तपाईँलाई चाहिँ इन्डियामा धेरै देवभूमिहरू छन्, धेरै ठाउँमा तीर्थव्रत गर्न जान पाइन्छ र गरेका पनि छन्। जबसम्म तपाईँलाई पशुपतिनाथ मन्दिरमा आएर दर्शन गरिँदैन, अन्तिमसम्म पनि पूर्ण रूप हुँदैन भन्छन्। यस्तो भूमिलाई आज यिनै अब यिनलाई त के भन्नु, उहाँहरूलाई गाली मलाई पात्रहरूले किन चिन्न सकेनन् के? मलाई खासमा कोही व्यक्ति विशेष उपरमा अलिकति कडा भएर गाली गर्ने शब्दहरू निकाल्न पनि मन लाग्दैन। म चाहिँ अलिक पोलाइटली नै बोल्ने, म शान्ति प्रेमी मान्छे हो क्या खासमा चाहिँ। कहिलेकाहीँ चाहिँ अलिकति आक्रोश पनि जागेर मात्रै सारो भनेको, अलिकति अन्यथा हिसाबले अलिक कडा पाराले भनेको मात्रै हो। अब हाम्रो मुलुकमा जे छ त्यसमा गर्व गर्ने हो क्या, त्यसलाई नि फ्लरिस गर्ने, त्यसैलाई उन्नति गर्ने, प्रगति गर्ने हो नि त। हामीसँग भगवान भोलेनाथ पशुपतिनाथ यहाँ हुनुहुन्छ होइन, त्यसमा एकचोटि पुग्न पाऊँ भन्ने विश्वमा रहेका 1 अरब 20 करोड मान्छेको ड्रिम हुन्छ। एकचोटि पशुपतिनाथ पुग्न पाए चाहिँ हुन्थ्यो भन्ने हुन्छ। अनि चाहिँ मेरो चाहिँ पूर्ण हुन्थ्यो कि? मेरो पूर्ण हुन्थ्यो, नभए पूर्ण पनि हुँदैन। हेड नै पशुपतिनाथलाई मानिन्छ नि त, मुख्य होइन। त्यहाँ पुग्ने ड्रिम हुन्छ भनेपछि त्यसलाई हामीले क्यासमा त्यसलाई प्रमोसन गरौँ न त। त्यसलाई टुरिज्ममा प्रमोसन गरिन सकिन्छ, होटेलहरू प्रबन्धन गर्न सकिन्छ, हाम्रा संस्कारहरू त्यसरी त्यो एउटा गर्न सकिन्थ्यो नि त, सकिँदैन थियो। त्यस्तै गरेर हाम्रा मुलुक भनेको विश्वभरिको, नेपालको मात्र यो हाम्रो यो रिजनको मात्रै होइन, जडीबुटीमा वी आर रिचेस्ट। संसारभरिमा हामी रिचेस्ट छौँ क्या। किनभने म कर्णालीमा है म सुन्नु, म फेरि पनि अब तपाईँलाई मैले नयाँ प्रसङ्गबाट जान चाहेँ फेरि। ल भन्नु त। सर्वोच्च अदालतले 48 घण्टाभित्र शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री बनाउनु भनेर जुन आदेश आएको थियो, त्यो आदेशको पनि पालना भएर 5औं चोटिको प्रधानमन्त्री आज शेरबहादुर देउवाज्यू भइसक्नु भएको छ। साँच्चै यो आदेश सर्वोच्च अदालतले गरेको सही थियो या थिएन, एकचोटि बताइदिनु। अब सुप्रिम कोर्टले गरेको कुरा अब सही थिएन, यो ठिक गरेन भन्न पाइन्छ कि पाइँदैन, पहिला मलाई त्यो किताब चाहिन्छ, हेर्नुपर्छ मैले होइन। अब मुलुकमा प्रधानमन्त्री भएर आइसक्नु भयो, अब सुप्रिम कुन मेथडबाट आउनुभयो, कसरी आउनुभयो भन्दा मेरो आफ्नो बुझाइमा सामान्य एउटा नागरिकको हिसाबमा चाहिँ प्रधानमन्त्री बनाउने भनेको चाहिँ तिनै सभासदहरूमध्येबाट हो। लार्जेस्ट पार्टीका सभासदहरूले संसदीय दलको नेता बनाउँछन् होला, लार्जेस्ट पार्टी चाहिँ प्रधानमन्त्री हुन्छ होला, अनि त्योभन्दा कम ल्याउने चाहिँ प्रतिपक्षमा बस्छ होला। प्रतिपक्ष हुन एकदम जरुरी छ। प्रतिपक्षको रचनात्मक सुझाव सल्लाहबाट चेक एन्ड ब्यालेन्स हुन्छ सत्तालाई, त्यहाँबाट बनाउनु पर्थ्यो होला सामान्य मैले बुझेको चाहिँ। सुप्रिम कोर्टले नै बनाएको विश्वमा पहिलो रेकर्ड भनेर एकजना कसको मैले सुनेको पनि थिएँ, कसैले भन्नुभएको छ पहिलो रेकर्ड अरे, र सुप्रिम कोर्टले भनिसक्नु भएको छ। र सुप्रिम कोर्टले प्रधानमन्त्री बनाउने होइन। सुप्रिम कोर्ट भनेको त न्यायालय होइन र न्यायपालिका होइन र न्यायपालिका र कार्यपालिका भनेर त फरक होला नि त होइन। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भनिन्छ। कार्यपालिका भनेको त आफैमा एउटा चाहिँ त्यसको बन्ने मेकानिजम छ नि त, उसको काम कर्तव्य ड्युटी सबै आफ्नो छ। त्यसकारण सुप्रिम कोर्टले बनाउने कुरा
गलत भो भन्छु म। अब त्यो भन्न गलत काम गर्यो भन्न पाइन्छ कि पाइँदैन त्यो पनि बुझ्नु है। मलाई अहिले यो मलाई कानुनी झन्झटमा पस्न मन छैन फेरि साँच्चै कुरा। तर त्यसरी बनाउनु हुँदैन थियो भन्ने हाम्रो मान्यता। त्यो चाहिँ गलत भयो। त्यही त धेरैले के भन्यो भन्दा अब किन नेपालमा चुनाव गराउने, किन जनताको माझमा जाने, कोर्टमा जाने, अरे कोर्टमा जाने, कसलाई प्रधानमन्त्री बनाउने, यिनै व्यक्ति त्यो त गलत भइहाल्यो नि। त्यो गलत एक प्रकारको भनाइ आइसकेको छ। त्यो गलत, त्यस अर्थमा त्यो गलत हो। त्यो गलत हो, हुँदैन। अब त यहाँ के भन्न थालिएको छ भने अब शेरबहादुर देउवाज्यू ग्रान्ड डिजाइनमा फसिसक्नु भएको छ। जतिखेर उहाँ प्रधानमन्त्री, योभन्दा अगाडि प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर एमसिसीको मेन मतियार नै शेरबहादुर देउवाज्यू हुनुहुन्थ्यो। त्यसको अर्को के कार्की समथिङ अर्थमन्त्री कि के हुनुहुन्थ्यो, उहाँकै पालामा आएको यो बुदालाई अहिले पनि तिनै व्यक्तिहरू आएर प्रधानमन्त्री पनि तिनै व्यक्ति हुनुहुन्छ। यही एमसिसी पास गर्नको लागि त्यो पात्रलाई आजको पात्रमा रूपान्तरण गरिएको हो पनि भन्छन्। के हो सर यो एकचोटि बताइदिनु। अब अरूले त्यही भन्छन् भने त्यो सही नै विश्लेषण गरे होला, बुझ्ने नै मान्छेले भने। नेपालमा अमेरिकाको सेना आउँछन् कि आउँदैनन्? अब त नेपालमा अमेरिकन सेना अब आइपुगे, ऊ ग्रान्ड डिजाइनमा फसिसक्यो। अब कुनै पनि हालतमा चाहिँ एमसिसी पास भइकन छोड्छ भन्ने भनाइ छ। एकचोटि तपाईँको भनाइ पनि बुझौँ न। तपाईँ पनि एउटा डाक्टर होइन। अब अघि मैले साँच्चै यो अमेरिकनले जुन एउटा ग्रान्ड डिजाइन गरेर एमसिसी नेपालमा ल्याउँदैछ, 55 अरबले हाम्रो देशै सिङ्गापुर हुँदैछ भन्ने जुन एउटा आकलन गरेको छ, साँच्चै यो देश सिङ्गापुर नै हुन्छ सर? अब 55 अरबको कुरा गर्नुभयो तपाईँले होइन? पहिला त्यता जाउँ न त। अब क्वेसन उठाइहाल्नुभयो। हजुर। एनसेलबाट उठाउन कति बाँकी छ थाहा छ तपाईँलाई? के टोटल 152 अरबमा 70 अरब उठो भन्ने हल्ला छ। त्यसमा 82 अरब बाँकी छ भन्ने। 82 अरब त एउटा एनसेलबाट मात्रै उठाउन बाँकी छ होइन? त्यसैबाट उठाएर गरे भइगयो त। झिलिमिली पार्नु नि त मुलुक हुन्छ भने। आफ्नै एनसेलको पैसा उठाएका छैनौ, पहिला त्यही उठाउनु त। 82 अरब त आफ्नैबाट उठ्न बाँकी नै छ। 55 अरबले, त्यो 55 अरबमा पनि कति पर्सेन्ट, करिब 10-15 अरब जति त नेपालले हाल्नुपर्ने पैसा हो। नेपालले 11 अरब हाल्नुपर्छ। 11 अरब हाल्नु त नेपालले नै हाल्ने हो। त्यो पनि एकैचोटि झ्याप्पा आउने पनि होइन, वर्षौँ लगाएर आउने हो। त्योसम्म ठिक छ। हाम्रो चित्त नबुझेको कुरा चाहिँ त्यति पैसा अरू कसैले दियो भने के त्यो कोर्टबाटै र बन्डेड भएर अनि सरकारको पहुँचभन्दा बाहिरबाट ल्याएको छ कसैले? ल्याएको छैन नि। छैन। त्यो त प्यारेलल गभर्मेन्ट बन्ने भएन, अर्को गभर्मेन्ट जस्तै छ क्या, अर्को गभर्मेन्ट छ पुरै। हाम्रो चित्त नबुझेको कुरा भने चाहिँ त्यसमा हो नि त। सबै हामीले चेक यो गर्न पनि नपाउने, त्यो गर्न पनि नपाउने, सोध्न पनि नपाउने। होइन, हाम्रो त केही नै गर्न पाउँदैन। हाम्रो सेनाको पनि यहाँ भेल्यु हुँदैन। हाम्रो तपाईँलाई प्रधानमन्त्री, राष्ट्रपति कसैको पनि भेल्यु हुँदैन। उतापट्टि होइन, धेरै एक्जाजरेट गरेर पनि नलैजाउँ, किनभने वस्तुगत हिसाबबाटै एनालाइसिस गरौँ न। त्यो संसदबाटै पास गराउनु पर्ने चाहिँ किन? अनि हामीले चेक गर्न नपाउने किन? कुरा त्यहाँ पो छ त। त्यसका सर्टेन बुँदाहरू त त्यो त अक्षम्य छन्। त्यो बुँदाहरू त राख्नै पाइँदैन। त्यो त्यत्रो बुँदा राखेर 55 अरबै उहाँहरूले खोजेको हो। ल यसलाई पुरै क्यान्सल गरिदिनुहोस्। 55 अरब रुपियाँ यो संसारभरि अपिल गरेर, संसारभरि छरिएर रहेका नेपाली, यसलाई यसको रिप्लेसमेन्टको लागि हामीलाई 55 अरब रुपियाँ चाहियो भन्दै म एकचोटि हामी सबै मिलेर संसारभरि जाउँ, संसारभरि जाउँ, उठाउन सक्छौँ मजाले। नेपालीहरूले नै दिन्छन्। नेपाली नै अरब खरबपति छन् अहिले। ल म साँच्चीकै रियल कज पर्यो, मुलुक साँच्चै पर्यो भने, र म शेष घलेजी हुनुहुन्छ अस्ट्रेलियामा, 55 अरब रुपियाँ चाहिँ उठाउन सक्यौँ भने मात्रै हाम्रो नेपाल बस्ने भयो, नभए हामी गुलाम हुने भयौँ भन्ने प्रपोजल लिएर म शेष घलेजीकोमा गएर रिक्वेस्ट गरेँ, अथवा उहाँ जस्तै अरू मान्छेहरूसँग पनि रिक्वेस्ट गरेँ भने 55 अरब रुपियाँ म सरकारलाई तिर्दिन्छु। यो झमेलामा नपर्नु। झमेलामा पर्नु भयो भने र अन्यथा हिसाबले मुलुक सङ्कटमा पर्ने कुरा भयो भने कुरा सिरियस हुन्छ। त्यो स्थितिमा मुलुकमा मुठभेडमा नलैजानु। दिने दाताले पनि त्यत्रा क्लच नराखिकन देऊ न त। दिनै खोजेको, नेपाल बनाउनै खोजेको हो भने अरू कुनै मेकानिजम गरेर उहाँहरूको के हुनसक्छ भने नेपालीहरू यिनीहरूले काम गर्दैनन्, भ्रष्टाचार गर्छन्, यो गर्छन्, त्यो गर्छन्, काम हुँदैन भन्ने उहाँहरूको कन्सर्न हो भने त्यसको मेकानिजम बनाउनु न त। तपाईँहरूले नि गर्न पाउने मेकानिजम बनाउनु ठिक छ।
तर कुनै पनि कुरो गभर्मेन्टभन्दा माथि गरेर त हुँदैन नि त, त्यो त अर्को गभर्मेन्ट बनिगयो नि। त्यसमा चाहिँ हाम्रो चित्त दुखाइ हो, चासो नै छैन। दिने हो भने तपाईँले उसबाट दिनु न त, कुनै कन्डिसनहरू नराखिकन, अथवा राम्रोसँग गर्ने कन्डिसन राखेर। मलाई अलिकति हजुरले एउटा कुरा मलाई बताइदिनुहोस्, अलिकति बुझाइ पनि दिनुहोस्। हजुर धेरै कुरामा विज्ञ हुनुहुन्छ। हाम्रो देशलाई सबैभन्दा धेरै सहयोग गर्ने धात्री राष्ट्रहरू कुन कुन हुन् सर? पहिलो नम्बरमा कुन? होइन, सबै क्याटेगोरी गरेर नम्बरै वाइज यसले यति गर्यो यति गर्यो भन्ने त छैन। धेरैवटा राष्ट्रहरू छन्, त्यसमा अमेरिका नम्बर 1मा आउँछ जस्तो मलाई लागेको छ। होइन, मैले चाहिँ गुगलमै गएर सर्च गरेर हेर्दाखेरि हाम्रो नेपाललाई सबैभन्दा धेरै सहयोग गर्ने राष्ट्र मैले जापान हेरेको छु, जर्मन हेरेको छु, त्यस पछाडि तपाईँलाई मलेसियाहरू हेरेको छु, यावत धेरै छन्। मैले अमेरिकाको त नाम देखेकै छुइनँ होइन। यसरी नेपाललाई हजुर मैले भन्न खोजेको कुरा, जापानै अहिले नेपाललाई सहयोग गर्ने धात्री राष्ट्र सबभन्दा नम्बर 1मा परेको देशले त आजसम्म संसद भवनभित्रैबाट मैले दिएको रकम पास गर्नुपर्छ भनेर उसले चाहिँ भन्नु नपर्ने। यही एमसिसीको लागि अमेरिकाले त्यो चलखेल खेल्नुको कारण के रहेछ? एकचोटि हाम्रो जनताले बुझ्नु न भनेर हजुरलाई यो क्वेसन। यो तपाईँले यो क्वेसन सोध्नु भयो, यो पनि राम्रो सोध्नु भयो। कति कुन चाहिँ राष्ट्रले बेसी दिएको थियो भन्ने कुरा एक्ज्याक्टली मलाई चाहिँ थाहा नभएको हुनाले मैले भन्न सकिनँ। हुनसक्छ जापान नै हुनसक्छ, किनभने मैले पढेको टिचिङ हस्पिटल जुन छ नि, नेपालमा पहिलोचोटि टिचिङ हस्पिटल बन्यो, त्यही हस्पिटलमा मैले एमबिबिएस गरेको। राजा वीरेन्द्रको पहलमा इन्जिनियरिङ इन्स्टिच्युटहरू, यो इन्स्टिच्युटहरू राजा वीरेन्द्रले ल्याएको है, जापानिजसँग रिक्वेस्ट गरेर जाइकाले बनाइदिएको। त्यस्तै गरेर अहिले हामी यो बर्दिवास, काठमाडौँ बर्दिवासको जुन जाने एउटा बाटो छ, त्यो बाटो त यति राम्रो छ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। त्यति राम्रा बाटाहरू पनि बनिएका छन्, अरबौँ खर्च भएर, अरब खर्च भएको छ नि त त्यहाँ त। त्यो बाटो त्यसै बनिएको छ, तर उसले त्यस्तो त कुनै कन्डिसन राखेन नि। त्यही भन्न खोजेको। त्यस्तै गरेर रुसले पनि नेपाललाई धेरै सहयोग गरेछ, बाटाघाटाहरू बनाउनेदेखि लिएर के सेटअप गरिदिनेदेखि लिएर उसले पनि कन्डिसन राखेको छैन। हाम्रो छिमेकी चाइना छ, चाइनाले पनि कति नेपाललाई सहयोग गरेछ नि त, क्यान्सर हस्पिटलहरू बनाइदिएको छ। अरूतिर यो बाटाघाटा चाह्यो भने त बिआरआई हुने बित्तिकै त ट्रेनै ल्याएर हरेक कुरा त्यता पनि उठ्या छन् नि त। धरान धनकुटा जर्मनले बनाइदियो, जर्मनले धरान धनकुटा त्यति राम्रो बाटो बनाइदियो। हामीलाई माया गर्ने र सहयोग गर्ने धेरै राष्ट्र छन् जसले कहिल्यै पनि कन्डिसन राख्दैनन्। तर अहिले चाहिँ यो कन्डिसन चाहिँ किन चाहियो? त्यही भन्नु नबुझेको कुरा चाहिँ त्यो हो क्या। हामीले नबुझेको कुरै त्यही हो, कन्डिसन राख्ने। कन्डिसन पनि कस्तो राख्ने भने हाम्रो सरकारले केही गर्नै नसक्ने कन्डिसन। यही कुरा चाहिँ आज जति पनि विज्ञहरू र विश्लेषणमा आउनुहुन्छ उहाँहरू, तपाईँहरू जस्तै यसरी मिडियामा आएर उहाँ जो विज्ञहरू हुनुहुन्छ नि यो सम्बन्धीको, हाम्रो नेपाललाई हिजो कसले कति सहयोग गरेको थियो, ती सहयोग गरे बापत हाम्रो देशबाट उसले फाइदा खोजेको छ कि छैन, र आज एमसिसी जुन अमेरिकाले ल्याउन खोज्दै गर्दा त्यो अमेरिकाले एमसिसीबाट केही फाइदा लिन चाहेको छ कि छैन भनेर खुलेर किन बोल्न सक्दैन? अब मैले भर्खर आज एकजना हेर्दै थिएँ कि अब बोलिहाल्नु पर्यो, बोल्न खासै त्यो नगरे पनि हुन्थ्यो। एकजना आफू निकै मै हुँ, मलाई मात्रै आउँछ, म मात्रै ज्ञानी भन्ने एकजना हुनुहुन्छ क्या कोही व्यक्ति। उहाँले त के भन्नुहुन्थ्यो भने एमसिसी चाहिँ चाइनाले खोजेको भन्दै हुनुहुन्थ्यो है। अब उहाँलाई चाहिँ के लाग्दो रहेछ भने अरू चाहिँ बोल्नु हुँदैन, उहाँ मात्रै जान्ने भन्ने उहाँलाई चाहिँ पर्या रहेछ क्या है। उहाँलाई चाहिँ अब म पनि अलिअलि बोल्दैछु नि त अहिले। अनि क्रान्तिकारी अभियन्ता कसलाई भन्नुभएको थाहा छैन। उहाँले त केसम्म भन्नुहुन्छ भने सेनाकै सिआइडी त्यस्ता खालका वर्ड त्यस्तोसम्म भनेको पनि सुने। यो त मलाई आफूलाई पनि राम्रै लाग्यो, उहाँको त्यही लेभलको नलेज चाहिँ उहाँले भन्ने त्यति नै हो। तर कसैले पनि के ठेक्का नलिउँ भने यो संसारमा म मात्रै ज्ञानी छु, मलाई मात्रै आउँछ, अरू त केही न केही भन्ने चाहिँ नगरौँ। त्यस्तो दृष्टता चाहिँ म चाहिँ गर्न सक्दिनँ होइन। मलाई थाहा भएको कुरा भन्ने पाउने मेरो अधिकार छ। तर उहाँको विश्लेषण के थियो भने चाइनाले चाहेको छ अरे एमसिसी, नेपाली हामी किन बोल्ने, चाइनाले नै खोजिया छ, त्यो क्रान्तिकारी भन्ने उसलाई के थाहा भनेर कड्किँदै हुनुहुन्थ्यो टिभीमा। कसलाई भने मलाई नि भने त होइन होला, त्यसरी कड्किँदै हुनुहुन्थ्यो। आफू के पत्रकार नै हुनुहुन्छ, कुनै एउटा के कैदी सैदी नाम थियो उहाँको, त्यस्तै टाइपको एउटा कोही पत्रकार हुनुहुन्छ, निकै मजाले कड्किँदै हुनुहुन्थ्यो। प्रेम कैदीज्यू कोही होला, उहाँ निकै सिपालु हुनुहुँदो रहेछ बोल्न, र उहाँ के ठान्नु हुँदो रहेछ भने उहाँ जस्तो जान्ने र उहाँ जस्तो साहसी त संसारमा कोही नै छैन भन्ने उहाँको आवाज थियो। कसलाई भन्नुभएको म बुझ्दिनँ। अभियन्ता भन्नेहरू आर्मीका सिआइडी हुन् भन्दै हुनुहुन्थ्यो, उहाँसँग रेकर्ड होला, उहाँ सायद त्यस्तो कुरा जान्नु होला। त्यो उहाँसँग मेरो केही वैरभाव पनि होइन। तर त्यो उहाँको भनाइ चाहिँ चाइनाले खोजेको एमसिसी भन्ने चाहिँ अलिक होइन, त्यति साह्रो चाहिँ होइन। ठिक छ, तपाईँले यति मिठो कुरो गर्दै गर्दाखेरि अब महाअभियोग पनि राष्ट्रपतिलाई लगाउने तर्खरमा छन् अरे भन्ने कुरो एक प्रकारको
हल्ला पनि आएको छ। साँच्चै उहाँलाई महाअभियोग लगाउन सक्छन् सक्दैनन्? राष्ट्रपति पदबाट महाअभियोग लगाएर हटाउन सकिन्छ कि सकिँदैन सर? अब सुप्रिम कोर्टबाट प्रधानमन्त्री फाल्न सकियो भने महाअभियोग लगाइदिन्छ नि, सबैले एकजुट हुनु तिम्रो अभियोग लाउनु भन्दाखेरि किन नसक्नु? उहाँहरू आफू गाइडेड हो र? यो अहिलेको समीकरण त्यसरी भएको छ र? यसो विचार गर्नु न। माधव कुमार नेपालले यस्तो गाह्रो पऱ्यो उस्तो गाह्रो पऱ्यो भनेर सूर्य चिन्हबाट उठ्ने काङ्ग्रेसको उसमा गएर चाहिँ प्रधानमन्त्री बन्देऊ न भन्दै प्रचण्डजी माधव नेपालजीहरू देउबाजीको घरमा अहिलेको प्रधानमन्त्रीको घरमा जानुभएको होइन? त्यो गर्नु कुनै नैतिकताले दिन्छ? अनि नैतिक हारा भइसकेपछि त जे गरे पनि मिल्छ नि। भनेपछि एक प्रकारको फेरि पनि एकजना हाम्रा गुरुले नै भन्नुभएको थियो, के भन्नुभएको थियो भने जुन सर्वोच्च अदालतका हाम्रा चन्द्र शमशेर राणाज्यू जो न्यायाधीश हुनुहुन्छ, चन्द्र शमशेर राणा अथवा प्रचण्ड चोलेन्द्र शमशेर राणा र प्रचण्डमा यी दुईटामा एउटा अब राष्ट्रपति हुन्छन्, उहाँलाई महाअभियोग लगाएर निकालिन्छ। साँच्चै चोलेन्द्र शमशेर राणा राष्ट्रपतितिर जानुहुन्छ होला? होइन, म सम्माननीय हाम्रो प्रधान न्यायाधीशज्यूको बारेमा केही भन्दिनँ। मान्छेले जसले जस्तो गेस गरे पनि भयो। अब नेपालमा नहुने कुरा हुन्छन् भन्ने कुरा चाहिँ म विश्वस्त छु अहिलेका यी सबै इभिडेन्सहरूबाट। किनभने नेपालमा नहुने कुरा भयो नि त। मदन भण्डारी मारिनु नहुने कुरा हो, राजा वीरेन्द्रको वंश विनाश हुनु नहुने कुरा हो, एउटा पृथ्वीनारायण शाहले जोडेको वंशको रूपमा आइराखेको राजाको सत्ता च्युत हुनु त्यो पनि एक किसिमले अर्कै डिजाइनबाट भएको हुनाले त्यो पनि नहुने कुरा हो होइन। मुलुकमा धर्मनिरपेक्षता ल्याउनु पनि नहुने कुरा हो। एउटा सानो मुलुकमा यदि मुलुक डेभलपै गर्न खोजेको थियो र पावरलाई डिसेन्ट्रलाइज गर्ने मात्रै उद्देश्य थियो भने नि माथि केन्द्र र तल सिधै लोकल स्थान राख्न त भइगयो नि। यो बिचको चाहिँ यो किन राखेको? यसको त काम पनि छैन, को पनि छैन। किन राखेको? यो प्रोभिन्सहरू किन राखेको? जरुरी नै छैन। त्यसकारण नहुने कुराहरू हुन्छन्। अब हिजो नियुक्ति गरेका सबै पोलिटिकल जान्छन्, सबै नियुक्तिहरू जान्छन्, सबै प्रोभिन्सका पनि सबै के हो जाने होलान्। त्यस्तै गरेर तपाईले उठाएको प्रश्न पनि त्यो पनि हुन सक्छ। आज हामीहरूले तपाईसँग एमसिसी लगायत बेन गुरियम जो इजरायलका चाहिँ पहिलो प्रधानमन्त्रीले कसरी आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो र त्यो देश विकास गर्नलाई कसरी योगदानहरू गर्नुभएको थियो भन्ने समग्र कुराहरूमा तपाईँले आफ्ना कुराहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि अब आफ्ना कुराहरू राख्ने मौका दिएकोमा मेकिङ नेपाललाई धन्यवाद दिन चाहन्छु। एन्ड वी विल मेक आवर नेपाल। धन्यवाद। धन्यवाद।